दान पारमिता। दान पारमिता 10वटा बोधिसत्व पारमिता चर्यको प्रथम चर्या हो। परित्याग दान पारमिताको लक्षण हो। दिइने वस्तुसँग लोभ नहुने यसको रस अथवा कृत्य हो। साथै वस्तुसँग नटाँसिने यसको प्रत्युत्प्रस्थान अथवा अनुभूति हो। दानको साधारण अर्थ हो दिनु। केही कसैलाई दिनु भन्नु कुशल कार्य हो। यसको सम्बन्ध वस्तु र चित्तसँग हुन्छ, किनकि वस्तुमा टाँसिने लोभरूपी अकुशलको विपक्ष गुण अलोभ सो त कुशल चेतना हो। साथै सकीर्ण उन्मुख दिशाको विपरीत उदार र वितृष्ण परार्थ स्वभाव कुशल प्रवृत्ति हो। पहिलेदेखि आफूभित्र लुकेर बसेको मेरो मेरो मलाई मलाई भन्ने दूषित लोभलाई र त्यसको आधार मोहलाई नाश गरी पठाउने अर्थमा यो परमार्थ पनि हो। त्यसैले आयु, वर्ण, सुख, बल र प्रज्ञा अथवा ज्ञान प्राप्त गर्न मात्र दान गर्नु बोधिसत्वको पारमिता गुणधर्मको लक्षण हुन गाह्रो हुन्छ, किनकि यस्तो दानको फल इच्छा नगर्दा पनि प्राप्त हुने हुनाले प्रार्थना गर्दा मूलत अज्ञानको स्वभाव हुन जान्छ। लोकोत्तरतिर अग्रसर हुने अभ्यासको क्रममा पूर्ण गर्ने पारमिता कुनै पनि प्रकारले संसार चक्र घुमिरहने रूपले मात्र हुन सक्दैन। यसरी केही न केही इच्छा गरी दान दिएमा त्यो दान ऋण दिएर ब्याज लिने झैँ हुन्छ। त्यसैले लोभ नाश गरेर निर्वाणार्थ पारमितामा गुणात्मक र धनात्मक सांसारिक भोगविलास प्राप्तिको इच्छा गर्दैन। यदि कसैले पनि यसरी दानको फल भवभोगको मात्र लक्ष्य राखेमा त्यो दान वठगामी अर्थात् जन्मचक्रमा घुमिरहने पुण्य हुनेछ। विवठगामी अर्थात् संसार चक्रको क्षुद्रतादेखि माथि जाने संसार मुक्तिको पुण्य हुने छैन। वठगामी पुण्य विवठगामी कार्यभन्दा उत्तम हुँदैन। हामीलाई यो प्रसङ्ग राम्ररी बुझ्न शङ्खपाल जातक 524 स्मरणीय हुन्छ। शङ्खपाल जातक। बोधिसत्व दुर्योधनले ऋषि पर्वज्या लिएको आफ्नो बाबुलाई भेट्न जाँदा नागराजालाई देखे। उनलाई नागराजाको वैभव मन पर्दछ। त्यो वैभव प्राप्त गर्न दानादि कुशल कर्म गरेर मृत्युपछि लक्ष्य अनुसार शङ्खपाल नामक नागराजा भई जन्मे। तर धेरै समय नबित्दै उनी नागभुवनको ऐश्वर्यदेखि वाक्क भए। फेरि दानादि गुणधर्म पालन गर्ने विचार गरे। अष्टशील पालन गर्दै पोखरी किनारमा बस्न थाले। त्यसै बेला शिकारबाट निराश भएर आएका खाली हात भएका शिकारीहरूको एक जमात त्यहाँ आइपुग्यो। उनीहरूले नागराजालाई देखे। तब त्यसै नागराजाको मासु खाने भनी नागलाई पिट्न थाले। नागराजा सहेर चुप बसिरह्यो। त्यसले आफ्नो शरीर नै उत्सर्ग गर्ने इच्छा गरे। कसैलाई मेरो छाला मन पर्छ भने उसले मेरो छाला लैजाऊ, फेरि जसलाई मासु मन पर्छ उसले मासु लैजाऊ भनी उनले आफूलाई समर्पण गरिराखेका थिए। त्यसैले जे जस्तो गरे पनि त्यस्तै गराई काटमार गरे पनि सहेर बसेका नागराजालाई देखेर आलार नामक एकजना व्यापारीले शिकारीहरूलाई नाग छोड्न लगायो। अलारले दिएको धन द्रव्य लिएर शिकारीहरू जानसाथ नागराजा शङ्खपालले अलारलाई आफ्नो नागभुवनमा लगे। नागभुवनमा पुगेर अलारले तिमीले किन त्यसरी आफूलाई भएको कष्ट सह्यौ भनी सोद्धा बोधिसत्व शङ्खपालले भने, मनुष्य योनिङ अभिपत्थ मानो तस्मा परकम्म ततो करोमि। मैले मनुष्य योनिको कामना गरी यो पराक्रम गरेको हुँ। यसको कारण निसन्देह यही नै हो। मनुष्य लोकको छोडी अन्य कुनै पनि लोकमा राम्ररी शुद्धि संयम गर्न हुँदैन, सकिँदैन। मनुष्य योनि प्राप्त गरेर मात्रै जन्म र मरणको अन्त्यत्व निर्वाण प्राप्त गर्न सकिन्छ। यस कथामा ऐश्वर्यको निराशरता र त्यसको भोगमा अन्तर्निहित अतृप्त स्वभाव पाइन्छ। दुर्योधनले दान र शीलको भोगको कामना गरी मनुष्यत्व समाप्त गरे। परिणामत नागराजा शङ्खपाल भएर आफ्नो प्राण उत्सर्ग गरी फेरि मनुष्यत्व नै कामना गर्न पुगे। त्यसैले तुलना देखाइएको यस जातक कथा वस्तुमा दानशील आदि पारमिताको लक्ष्य कस्तो हुनुपर्छ भनी देखाइएको छ। साथै पुण्य गर्ने पारमिताको उद्देश्य विवठगामी हुन्छ भन्ने कुरा पनि स्पष्ट पार्दछ।
बोधिचर्य अवतार ग्रन्थको शब्दमा चित्तको उत्सर्ग वृत्तिलाई नै दान पारमिता भनिन्छ। यो चित्तको उदारता र उत्सर्ग वृत्ति जुनसुकै क्षेत्रमा पनि चाहिन्छ। यही नै मानव जीवनको मङ्गलप्रद कार्य हो। त्यसैले दानलाई महामाङ्गलिक गुणधर्ममध्ये एउटा गुण मानिएको छ। अझ सप्त सत्पुरुष धनमा एउटा धन, 4 सङ्ग्रहणीय सारमा प्रथम गुणधर्म सार पनि दान नै भनिएको छ। विविध दानको व्यापक अर्थ बुझ्नको लागि अनेक प्रकारको विचार गर्नुपर्दछ। यसको लागि दान दिने वस्तु वा तत्त्व अनुसार दान ग्राहक र दानदाताको दृष्टिले विवेचना गर्नु राम्रो हुनेछ। अझ स्तर अनुसार यसको व्याख्यान हुनुपर्दछ। दान दिने वस्तु वा तत्त्व अनुसार अनेक दान छन्। त्यसमध्ये आमिष दान, अभय दान र धर्मदान गरी 3 प्रकारका छन्। आमिष दान। दातव्य वस्तु अनेक प्रकारका छन्। त्यसै पनि सम्पूर्ण प्रकारका बाह्य पदार्थ कसैलाई दिनुलाई नै आमिष दान भनिन्छ। दान जसलाई पनि दिनुहुने अर्थमा दातव्य वस्तु यति उति भन्ने नै हुँदैन। बोधिसत्वले जसलाई जे चाहिन्छ त्योसम्म बाहिरिक वस्तु माग्नै नपर्ने गरिदिन्छन्। हो, यसरी दान गर्न अघि बोधिसत्वले कसैलाई दुःख कष्ट नगराउनेतिर दृष्टि राख्दछन्। साथै आयुध, शस्त्र, मद्य आदि अनुचित कार्य वा नसुहाउँदो वस्तु दान गर्नुहुन्न। जस्तै खान नहुने बिरामीलाई भोजन दिनु, कसाहीको हातमा काट्ने हतियार दिनु, काट्नेको व्यक्तिलाई तलवार दिनु आदि काम बोधिसत्वको तर्फबाट हुँदैनन्। राम्रो हुने, उपकार हुने अर्थमा सधैँ जुनसुकै वस्तु जसलाई पनि दिनुमा कहिले पनि बोधिसत्वको हात पछाडि सर्दैनन्। खाने पिउने, लाउने बस्ने, लगाउने आदि दातव्य वस्तुहरूको यति उति भनी मापदण्ड नै छैन। हो, भिक्षु सङ्घको लागि आवश्यक वस्तुको परिमाण भएकोले 4 प्रत्यय दान भन्न सकिन्छ। 4 प्रत्ययहरू हुन्: 1 भिक्षान्न, 2 चिवर वस्त्र आदि अष्टपरिकार, 3 विहार शय्यासन वा निवास स्थान, 4 भेषज औषधि। त्यसरी नै छाता, जुत्ता, दतिवन वा जति पनि सानो ठुलो पदार्थ छन् ती सबै चाहिएको बेला चाहिनेलाई पुग्दो हित र उपकारक हुने गरी दान दिनुलाई नै आमिष दान भनिन्छ। आमिष दान दिँदा बोधिसत्वहरूको चित्त अकम्पित अविचलित हुन्छ भन्ने कुरालाई विषय जातक 340ले स्पष्ट पार्दछ। निश्चय जातक 80 करोडको मालिक विषय सेठले पञ्चशील पालन गर्दै नगरको चारैद्वारमा नगर बीचमा आफ्नो घरको 6 ढोकाहरूमा दानशाला बनाएर दान दिने गरे। त्यसरी विषयले प्रत्येक दिन दान दिँदै गर्दा इन्द्रको आसन तातिन्छ। उनको दान खण्डित गर्न इन्द्रले उनको सम्पूर्ण वैभव लोप गरिदियो। दान दिनको लागि जहानलाई दातव्य वस्तु खोज्न पठाउँदा केही पनि पाइनन्। पछि एकजना घाँसीले हँसिया, टोकरी र डोरी घरभित्र फ्यालेर गइन्। उनले घाँस काटेर भए पनि दान कर्म नरोक्ने उद्देश्य लिएर त्यही हँसिया, टोकरी र डोरी लिएर घाँस काटेर बेच्न थाले। घाँस बेचेर आधा आम्दानी दान गर्दा अन्य याचकहरूले पनि माग्दा बाँकी आम्दानी पनि दान गरे। फलस्वरूप त्यस दिन दुवै निराहार रहे। त्यसै गरी घाँस काट्दै बेच्दै सारा आम्दानी याचकहरूलाई दान गर्दै 6 दिनसम्म दुवै निराहार रहे। 7औं दिन घाँस काटेर बेच्न ल्याउँदा निराहार र सूर्यको प्रकाशले आँखा तिर्मिराउँछ, घाँसमै ढल्छ। अनि इन्द्र आएर दानको कारण सोद्धछन्। जवाफमा उनले न त सक्रत्वको न ब्रह्मत्वको इच्छा नै ममा छ, म त सर्वज्ञताको प्रार्थना गर्दै दान दिन्छु भनी स्पष्ट पारे। बुद्धको चर्या सम्बन्धी संग्रहित चर्या पिटकको पहिलो चर्या अक्किती चर्यामा यसै कुरालाई अक्किती जातक 480मा स्पष्ट पारिएको छ। अक्किती जातक 80 करोड धन भएको महासाल ब्राह्मणको कुलमा बोधिसत्वको जन्म भयो। उनलाई अक्किती नाम राखियो। उनको यशवती नाम गरेकी बहिनी पनि थिइन्।
आमा बाबु परलोक भइसकेपछि उनले आफ्नो विशाल धन सम्पत्ति देखेर विचार गरे। हाम्रा आमा बाबुले धन सम्पत्तिको एक रत्ती पनि सार्थक गरी गएनन्। धन सम्पत्ति भनेको पोको पारेर राख्दैमा सधैँ भइरहने वस्तु होइन। यसरी विचार गरेर उनले धन सम्पत्ति आफूले लाने विचार गरी दान दिन थाले। तर दान दिँदा पनि समाप्त नभएपछि जसलाई जे चाहिन्छ लैजाऊ भनी ढोका खुल्ला नै छोडिदिए। बहिनीसँगै पर्वचित्त भए, तर त्यहाँ पनि मान सत्कारको ओहिरो लागेपछि बहिनीलाई समेत केही नभनी सुटुक्क काराद्वीपमा बस्न गए, जहाँ उनले एकान्तमा सन्तोषको जीवन बिताए। जीवनयापन गर्न रुखको बोक्रा पकाएर खाने अभ्यासको क्रममा उनको सदाचारको प्रतापले इन्द्र डराउँदै के उद्देश्यले शील पालन गरेका हुन् भनी परीक्षा गर्ने विचार गरे। इन्द्रले ब्राह्मण भेषमा आएर दान लिन आए। त्यति बेला आफूलाई खाना तयार गरेको रुखको बोक्रा समेत दान गरे। 6 दिनसम्म इन्द्र त्यसरी नै दान लिन आए। उनले पनि अविचलित चित्तले दान दिँदै गरे। यस अविचलित चित्तबाट प्रवाहित दान देखेर इन्द्र स्वयं प्रभावित भए र उनले दान गर्नुको कारण सोधे। मेरो यो दान सर्वज्ञताको प्रत्यय होस्, बार बार जन्म लिनुपर्ने दुःख, शरीर नाश हुनुपर्ने दुःख, समूह मरण पनि दुःख, त्यसैले हे वासव म तपस्या गर्दैछु भनी जवाफ दिए। दान दिँदा मलाई काम लाग्ने भनी हात नजिक्ने बोधिसत्वहरूको स्वभाव हुन्छ। लोकको लागि, प्राणीहरूका लागि यावत आफूसँग भएका वस्तु अरूलाई आवश्यक भएको दिनमा बोधिसत्वको हृदय विचलित हुँदैन। कुरु धर्म जातक। बोधिसत्व जति बेला कुरु राष्ट्रका नरेश थिए त्यति बेला उनले पञ्चशील कुरु धर्म पवित्रताका साथ पालन गरेका थिए। साथसाथै नगरभरि दानशाला बनाएर प्रतिदिन 6 लाखको वस्तुहरू दान गर्दथे। त्यस समयमा कलिङ्ग राष्ट्रको दन्तपुर नगरमा दुर्भिक्ष भयो। दुर्भिक्षले अकाल भएर मानिसहरू भोकै मरे, रोगी भए, बिरामी भए। यसरी दुर्भिक्ष, अकाल भय, रोग भयले ग्रसित जनता कराउँदै राजा कहाँ जाँदा दुर्भिक्ष कसरी हटाउने भनी सोद्धा विभिन्न उपाय गर्दा पनि नहुँदा कुरु राष्ट्रको मङ्गल हात्ती ल्याएमा वर्षा हुन्छ भनेकाले ब्राह्मणहरूलाई हात्ती माग्न पठाइयो। ब्राह्मणले हात्ती माग्दा कुरु नरेशले बिना हिचकिचाहट मङ्गल हात्ती गहनासहित दान गरे। दान दिन छोड्नु भन्दा बरु राज्य नै छोड्छु भन्ने बोधिसत्व बेसन्तरसँग यो मङ्गल हात्ती दान दिएको कुरु जातकमा समता पाइन्छ। बोधिसत्वले जस्तो सुकै राज्य सत्ता वा अधिकार प्राप्त भए तापनि त्याग र सदाचार छोड्नुहुन्न। अधिकार र शक्ति सम्पन्न जीवनमा पनि उनले भोग विलासमा लिप्त गरी आफ्नो जीवन समाप्त पार्दैन भन्ने कुरा निम्न महासुदर्शन जातक 95ले स्पष्ट गर्दछ। महासुदर्शन जातक। सधैँ दिनको 3 पल्ट आफ्नो विशाल राज्यमा कसैलाई भोक लागेको छ, कसैलाई प्यास लागेको छ, कसैलाई औषधि चाहिन्छ भनी घोषणा गर्ने काम चक्रवर्तीले गर्दछन्। यसरी आफ्नो चर्या बारेमा महासुदर्शन चक्रवर्तीले भनेका छन्, मैले जीवनभर महादान गरे, यो मलाई मन नपरेकोले होइन, सम्बोधि ज्ञान प्राप्त गर्ने अभिलाषाले नै दान दिँदै गरेको हुँ। यसबेला सप्तरत्न जडिएको आसनमा पल्टिरहेका चक्रवर्ती महासुदर्शन राजालाई सुभद्रा देवीले भनिन्, देव 84,000 नागरिक भएको राज्यको यो कुशावती राजधानी हो, यसलाई माया गर्नुहोस्। चक्रवर्ती महासुदर्शनले भने, यसरी नभन देवी, बरु मलाई यसरी उपदेश देऊ, यसमा आसक्त भएर नबस, यसलाई छोड्न सिक। चक्रवर्तीले फेरि भने, दान गर, सदाचारी बन, उपोषत व्रत पालन गर। बोधिसत्वहरू यसरी त्याग भावनाले भरिएको चित्त भए झैँ आवश्यक हुनेलाई दिनुमा ज्ञानले देख्न सक्ने क्षमता पनि हुन्छ। शङ्ख ब्राह्मणले तातो बालुवामा खाली खुट्टा हिँडिरहेका प्रत्येक बुद्धलाई देख्न साथ आफ्नो जुत्ता, फुकाली जुत्ता र छाता दान गरे। उपमाको शब्दमा उनले भने, जसरी किसानले राम्रो खेत देखेर पनि बिउ छरेन भने ऊ धन मन पराउने हुँदैन, त्यसरी नै पुण्य मन पराउनेहरूले उत्तम पुण्य क्षेत्र देखेर पनि
त्याग नगरेमा पुण्य मन पराएको हुँदैन। निमि राजाले उपकार गरे जस्तै बोधिसत्व शङ्कराचार्यले पनि पशु पन्छी वा मानिस सबैलाई भ्याएसम्म उपकार गर्छन्। दान वास्तवमा सुगति प्राप्त हुने पुण्य कार्य हो भन्ने कुरा पनि निमि राजाचार्य वा निमित जातक 541 बोधिसत्व निमिको चरित्रमा देख्न सकिन्छ, जस अनुसार बोधिसत्व निमिले स्वर्ग घुमी फर्केर भने, तिमीहरूले पनि दान आदि पुण्य कर्म गर, त्यसो गरेमा तिमीहरू पनि देवलोकमा जन्म लिन जान सक्छौ। दानको फल वर्णन अनेक प्रकारले गरिएको छ। त्यो फल वर्णन वस्तुनिष्ठ गुण विशेषमा गुणात्मक भएको देखिन्छ। पंखा दानले शीत उष्ण पीडा, शरीरमा डाहा, चित्तमा डाहा, राग द्वेष मोहको डाहाले मुक्ति प्राप्त हुन्छ। जुत्ता दानले अनेक वस्तुले बनाएको जुत्ता प्राप्त हुन्छ। खुट्टा सन्चो हुन्छ। केश काट्ने छुरा अथवा ब्लेड, रेजर, सेवर दानको पुण्यले सुखी हुन्छ। चित्त अक्षिप्त हुन्छ। धैर्य वीर्य हुन्छ। क्लेश छेदन गर्न सक्ने हुन्छ। सियो धागो दान गर्नाले शङ्का रहित राम्रो तीक्ष्ण बुद्धि, गम्भीर र सूक्ष्म स्थानमा अर्थज्ञान र स्तर ज्ञान हुने हुन्छ। यसरी दानको फल वर्णन धेरै गरिए तापनि बोधिसत्व ज्ञानले पूर्ण दान क्षेत्रमा प्रतिष्ठित भएर मात्र दानको लक्ष्यले बुद्धत्वसम्म पुग्ने हुन्छ। बोधिसत्वले यो दानको मार्गमा अघि बढ्न प्रज्ञायुक्तले दान दिनुपर्छ। बुद्धि विवेक प्रयोग नगरी दिएको दान उत्तम हुँदैन भनी ठाउँ ठाउँमा उल्लेख भएका छन्। वस्तुत बौद्ध आदर्शको दानको व्याख्याको लक्ष्य दान प्राप्तिको अर्थ होइन। बोधिसत्व चरित्रमा माग्ने अरूको लिनमा सदा सङ्कुचित हुन्छ। ब्रह्मदत्त जातक 323 अनुसार बोधिसत्व तपस्वीले पाचाल राजासँग हिमालयमा फर्किन आवश्यक सम्झेर पनि 12 वर्षसम्म एउटा छाता एक जोडी जुत्ता मागेनन्। आज भन्छु भोलि भन्छु भन्दै 12 वर्षपछि मात्र बल्ल एउटा छाता र एक जोडी जुत्ता मागे। किनकि माग्दाखेरि नदिएमा माग्नेको मन दुखित हुन्छ। माग्दा दिनेको दिने इच्छा भए तापनि दातव्य वस्तु नभएमा दाताको मन रुन्छ। दातव्य वस्तु भएर पनि लोभ र आसक्तिले दिन नसकिने हुन्छ। त्यसैले माग्नु भनेको राम्रो होइन, यो चाहियो त्यो चाहियो भनी माग्नुलाई राम्रो भनिँदैन र मानिँदैन पनि। वास्तवमा स्वर्गको प्रलोभन राखी दान दिनु बौद्ध आदर्शमा गनिँदैन। स्वर्गको प्रलोभनले कतिसम्म मानव जीवनमा क्रूरतम कार्य हुन्छ त्यो कुरा खण्डहाल जातक 542 को यज्ञमा बलि दिनको लागि बाँधिएका मानिसहरूका क्रन्दनले स्पष्ट पार्दछ। स्वर्गको आशा गरी पासोले बाँधेर कैयौं पशुहरू सहित मानिसहरूको बलि चढाइयो। साथै कति दक्षिणा लाभ गरिन्छ त्यसको वर्णन पाली साहित्यमा भरिएको छ। त्यसैले पाली साहित्यमा दानको भित्री अभिप्राय पुरोहित्याई लाभ होइन, मानव सेवाको लागि जीवन उत्सर्ग गरी बसेकाहरूका जीवनमा निम्नतम आवश्यकताको पूर्ति मात्र हो। त्यसैले बौद्ध साहित्यमा आफूलाई गाई चाहिएमा गाई, रथ चाहिएमा रथ, सुन चाहिएमा सुन, नोकर दास चाहिएमा नोकर दास, युवती चाहिएमा युवती दिने दानको विधि र गुणको वर्णन उल्लेख भएका छैनन्। जसरी रक्सी दान लिने स्रोत आजसम्म छैन, त्यसरी नै आजकालको दानमध्ये कतिपय दानहरू पहिला दान नगरिएका वस्तुहरू पनि छन्। त्यसैले बौद्ध विचारमा यो वस्तु चाहिँ दान दिन उत्तम हो भन्ने उल्लेख छैन। बरु के कस्तो अवस्थामा कस्ता व्यक्तिलाई कस्तो चित्तले उसलाई दान सहयोग गर्यो भन्ने अर्थमा दानलाई महान मानिएको छ। तृष्णाले जगडिएको उपरिभोग वस्तु आहार, पान, वस्त्र, गृह, क्षेत्र जस्तै यसलाई रूप, शब्द, गन्ध, रस र स्पर्श अनुसार विचार गर्दा आमिष दान आध्यात्मिक रूपले पनि हुन जान्छ, बाहिरिक रूपले होइन। यस अर्थमा शील, सदाचार सारा तात्विक अर्थमा दान हुन्छ। अभय दान भनेको पनि यसै अर्थमा दान हो। अभय दान महाकपि जातक। कसैलाई आफ्नो तर्फबाट भय नदिनु नै अभय दान हो। पदार्थ दान जतिसुकै दिए तापनि आफ्नो तर्फबाट अरूलाई अभय दान भएन भने त्यो पनि राम्रो हुँदैन।
कसैलाई मार्दिन भन्नु नै सबैलाई बाँच्न देऊ भन्नु हो। सबैलाई बाँच्न मन पर्छ। सारा जीवित प्राणी दण्ड देखेर डराउँछन्। त्यसैले आफूबाट प्राणीहरूलाई भय नहुनु नै अभयदान हो। बोधिसत्वहरूले आफ्नो समूह वा जातिगत प्राणीहरूलाई सामूहिक मरण भय नबनाउन आफ्नो प्राण समेत उत्सर्ग गर्दछन्। त्यसरी प्राण उत्सर्ग गरिएको दान परमत्त पारमिता पनि हुन्छ। एक समय बोधिसत्व 80,000 बाँदरहरूको नाइके भएर जन्म लिए। हिमालयको नदी किनारमा एउटा ठूलो मिठो आँपको बोट थियो। त्यस बोटको आँप खाएर नै उनीहरू जीविका गर्दथे। वाराणसीका राजा ब्रह्मदत्तले एक दिन त्यस बोटको आँप अति नै मिठो छ भन्ने थाहा पाए। राजाले आफ्नो सैनिक मार्फत त्यस बोटलाई घेर दिन लगाए। बोधिसत्वले ती सैनिकहरूको तर्फबाट आफ्ना अनुयायीहरूलाई बचाउन नदी पारी लानुपर्ने जरुरत भएको महसुस गरे। उनीहरू भने नदी पारी उफ्रिएर जान सक्दैनन्। त्यसैले बोधिसत्व एउटा लहरा लिएर आए। तर रुखमा लहरा बाँधी उफ्रिएर पारी जाँदा कम्मरमा बाँधिएको कम्मरको लहरा छोटो भयो। उता भने समय ढिलो भइसकेको थियो र सैनिकहरूको तर्फबाट आफ्ना अनुयायीहरू मुस्किलमा बाँच्ने देखिए। त्यसैले यतावारी रुखमा एक छेउ र अर्को छेउ आफ्नो कम्मरमा लहरा बाँधेर आफूले पारी रुखलाई पक्रिराखे। यसरी छोटो लहराको सहाराले सबैलाई छिटो पार तर्न सहज गराई पुनः सबैलाई नै पार तर्न सहयोग गरे। यसै क्रममा बोधिसत्वको मृत्यु भयो। यो बहुजन हिताय प्राण उत्सर्ग गरेको कथादान परमत्त पारमिताको कथा पनि हो। साथै सबैलाई मृत्युदेखि अभय दिएकोले अभयदानको कथा पनि हामीले भन्न सक्छौं। बोधिसत्वले आफ्नो पुरुषार्थले महान करुणायुक्त गुण धर्मले प्रभावित पारी अरूको सट्टामा आफ्नै प्राणदान दिएर म मात्र बाँचेर के गर्ने र भनी आफ्नो स्वजातिहरू अझ प्राणी मात्रलाई अभयदान दिएको उदाहरण कम महत्त्वपूर्णको छैन। निग्रोध मृग जातक 12 यसको ज्वलन्त सान्दर्भिक जातक कथा हुन्। निग्रोध जातक जहिले पनि मृग शिकार जानलाई वाराणसीका राजा ब्रह्मदत्तले जनतालाई दुःख दिने गर्दथे। राजासँग शिकारमा जाँदा जाँदै उनीहरू खेती किसानी नै गर्न पाएनन्। त्यसैले जङ्गलबाट मृगहरू धपाउँदै राजदरबारको ठूलो बगैँचामा जम्मा गरिदिए। त्यसो गर्दा राजा बगैँचामा परेका मृगहरूमध्ये निग्रोध मृग र उनका 500 साथी मृगहरू, शाखा मृग र उनका 500 साथी मृगहरू पनि परे। फेरि राजाले आफ्नो शौखमा धेरै मृगहरू मरेकोले मृगहरूले सल्लाह गरेर दिनको एउटा एउटा मृग स्वयं पालैपालो गरी मृग मार्ने ठाउँमा जान स्वीकार गरे। एक दिन शाखा मृगको समूहको गर्भवती मृगिणीको पालो आयो। तिनले बिन्ती गरिन्, म गर्भवती छु, त्यसैले मेरो ठाउँमा अरू कसैलाई पठाइदेऊ। पछि म पनि जान्छु, मेरो बच्चा पनि जानेछ। त्यस कुरामा शाखा मृगले सिधा भने, आफ्नो आफ्नो पालामा आफू नै जानुपर्छ। तब मातृ प्रेमले भरिएको त्यो मृगले निग्रोध मृगको समूहमा पुगेर बिन्ती गर्यो, मेरो समुदायको नाइकेले मेरो बिन्ती स्वीकार गरेन। मेरो पेटमा बच्चा छ, त्यसैले मेरो पालामा कुनै अरू पठाइदेऊ। म तिम्रो समुदायबाट पछि गइदिन्छु। मेरो बच्चा पनि पछि तिम्रै समूहबाट पालो लिएर जान्छ। निग्रोध मृगको नाइकेले त्यस गर्भिणी मृगको बिन्ती सुनेर उसको पालामा ऊ जानु पर्दैन भनी आश्वासन दियो। तर मृत्युको पालो कसैले पनि भने जसो नलागेपछि ऊ आफै स्वयं मृत्युको पालो भर्न गयो। तर निग्रोध मृगलाई उनको सुवर्ण वर्ण देखेर राजाले अभयदान दिएका थिए। त्यसरी अभयदान दिइराखेको मृग आएको देखेर भान्छेले राजालाई बिन्ती गर्न गयो। पछि राजाले सोद्धा निग्रोध मृगले भने, म आफ्नो पालो भनी आएको होइन, एउटा गर्भिणी मृगको पालामा म आएको हुँ। किनकि उसको पेटमा भएको बच्चालाई मार्न मन पर्दैन। फेरि उसको मृत्युको पालो भर्ने भने अरू कोही छैन, त्यसैले म आएको हुँ। उसको सट्टामा आएको हुनाले मलाई मारिदेऊ। निग्रोध मृगको कुरा सुनेर राजाको मनमा च्वास्स बिज्यो। तब उनले भने, तिमी दुवैलाई अभय दिइसके। निग्रोध मृगले जवाफमा भने, हामी दुईवटालाई मात्र निर्भय अभय प्राप्त भएर के गरू? अन्य सारा मृगहरूको मरण भएछ। राजाले
सारा मृगहरूलाई अभयदान दिए। निग्रोध मृगले प्रत्युत्तरमा भने, हामी मृगहरूलाई अभय वर पाएर के गरौँ, अरू ठाउँमा मृगहरू मर्नु नै पर्छ। राजाले सारा मृग जातिलाई नै अभयदान दिए। यसरी भन्दै निग्रोध मृगले सम्पूर्ण स्थलचर प्राणीहरू, आकाशमा उडी हिँड्ने नभचर प्राणीहरू, पानीमा बस्ने जलचर प्राणीहरूलाई अभयदान दियो। यसरी नै राजाको तर्फबाट हुने भयको पीडाबाट मुक्ति दिने काम मात्र अभयदान हुँदैन, अपितु आगो पानी आदि प्राकृतिक कारणले पनि आउने भय अवस्थामा अभयत्व दिने कार्य कोसिस पनि अभयदान नै हुन जान्छ। जहाँ आगो लागेको ठाउँमा गएर उनीहरूको धनजन रक्षार्थ आफ्नो श्रम र हिम्मत प्रयोगमा ल्याउने काम पनि अभयदान हो। पानीले बिगार्ने स्थानमा नबिगार्ने व्यवस्था गरिदिनु अथवा इनार, पोखरी वा नदीमा खसेकोलाई निकालिदिनु जस्ता कार्य पनि अभयदान सरह नै हुन्छ। त्यसरी नै रोगीलाई मृत्यु भए हुँदा औषधि वा सेवा सहयोग गरिदिनु पनि अभयदान हुन्छ। यस अर्थमा बाँध, अस्पताल आदि बनाइदिनु, आफूले अरूलाई नमार्ने अथवा थुनेर राखेकोलाई फुकुवा गरिदिनु अभयदान दिए झै नै हो। धम्मदान, जसले क्लेश नाश गर्नलाई जुन अनुत्तर धर्मदेशना गर्दछ उसलाई नै धर्मदान गर्नु भनिन्छ। प्राणीहरूलाई ओवाद उपदेश दिएर हितोपकार गर्नु पनि धर्मदानमा समावेश हुन्छ। अधर्म र असत मार्गबाट धर्म र सत्मार्गमा ल्याउनु पनि धर्मदान हुन्छ। त्यसरी नै बुद्धको शासनमा वा धर्ममा आएकाहरूलाई प्रज्ञादान गरिदिनु र दान, शील, स्वर्ग वा कामको आदि अथवा फल बारेमा धर्मदेशना गर्नु, अझ श्रावक, प्रत्येक र बोधिसत्वको चरित्र बुझ्नु वा त्यस्ता सद्गुण बनाउनको लागि बताउने पनि धर्मदान विशेष नै हुन्छ। भनिएको पनि छ, सब दान धम्मदान जिनाति, अर्थात् सारा दानलाई धर्मदानले जित्दछ। किनभने प्रज्ञा नै मानिसहरूको रत्न हो। बिना धर्मदान प्राणीहरू प्रज्ञावान हुँदैनन्। यसको अतिरिक्त चित्तको सदाशयता, विपुलता पनि त्यागको अन्तर्गत पर्दछ, किनकि यसमा संकीर्णतालाई छोडेर बस्ने भाव हुन्छ। दान वस्तु र दान ग्राहकहरू नभएका चित्तको यस दानलाई मनोमय दान भनिन्छ। दानको पूजा विधि र अनुकम्पा विधि। ग्राहक प्रतिको व्यवहार दृष्टिकोणले पनि दानलाई अनेक भेद गर्न सकिन्छ। पूजा विधि र अनुकम्पा विधि यी दुई दानका भेद हुन्। कसैलाई सम्मान र आदर भावले दिनुलाई पूजा दान भनिन्छ। लोकोपकारी सत्पुरुष वर्गको श्रमणहरू वा भिक्षुहरूप्रति सम्मान राखी जुन परित्याग गर्छ त्यो दान हो भने अर्कोतिर सद्गुण, सच्चरित्रको पूजा हो। बौद्ध दान प्रवृत्तिलाई चिन्ने व्यस्तताको कुरा नै हामीले राम्ररी बुझ्नु पर्दछ। साँच्चै नै पवित्र भएर लोक उपकारको काममा जीवन उत्सर्ग गरी समर्पित हुनेहरूको घर खेतको चिन्ता गर्दै बस्ने फुर्सद नै हुँदैन, त्यतातिर ध्यान नै जाँदैन। त्यसैले त्यस्ता वर्ग अर्थात् भिक्षुसँगको सेवा उपस्थानको लागि बुद्धले उपासक उपासिकाको लागि जिम्मा दिएका थिए। बुद्धले यस्तो श्रद्धान्न राम्ररी गुणधर्म पालन नगरी खानुभन्दा रातो हुने गरी तातिएको आगोको गोला खानु उत्तम भनी भिक्षुहरूलाई सतर्क गराएको छ। सच्चरित्रवान सत्पुरुषहरूको संरक्षणको लागि सहयोग गर्नुलाई नै पूजा दान भनिन्छ। सिलवानहरूलाई दिइने दान त्यसैले श्रेष्ठ हुन्छ। अङ्कुरले 12 योजन लामो चुलो बनाएर 10,000 दिनसम्म महान दान गर्यो, तर प्रति ग्राहक सिलवानहरू प्राप्त नभएकोले उसलाई महान फल प्राप्त भएन। यसको विपरीत इन्दकले एक दिन 1 चम्चा मात्र भात क्षीणस्रावी अनुरुद्ध महास्तविलाई दान दिएको भए तापनि उसलाई महान फल प्राप्त भयो। असल खेत र असल बीजको उदाहरणको दायक र प्रति ग्राहकहरूको महत्त्वलाई बुझ्न सकिन्छ। खेत असल भएर पनि बिउ असल नभएमा जसरी फल राम्रो हुँदैन, त्यसरी नै प्रति ग्राहक चरित्रवान
भएर पनि दायक दुश्चरित्रवान भएमा फल राम्रो हुँदैन। त्यसै गरी बिउ असल भएर पनि खेत असल नभएमा जसरी फल नराम्रो हुन सक्छ, त्यसरी नै दायक सच्चरित्रवान भएर प्रतिग्राहक दुश्चरित्रवान हुँदा फल नराम्रो हुन्छ। बिउ पनि नराम्रो र खेत पनि नराम्रो हुँदा फल झनै नराम्रो हुन्छ। त्यसरी नै दाता र प्रतिग्राहक दुवै दुश्चरित्रवान भएमा फल नराम्रो हुन्छ। तर बिउ पनि राम्रो र खेत पनि राम्रो हुँदा जसरी फल राम्रो हुन्छ, त्यसरी नै दायक र ग्राहक सचरित्रवान हुँदा फल राम्रो हुन्छ। यसो भन्दैमा दान दुश्चरित्रवानहरूलाई दिनै हुन्न भन्ने छैन र त्यसो भनिँदैन पनि। विशेषतः बोधिसत्वहरूको हृदय महाकरुणाले भरिने हुँदा सदाझैँ करुणा पात्रतर्फ हृदय जुग्दछन्। सिलवान दान ग्राहक मात्र खोजेर बोधिसत्वको दान पूर्ण हुँदैन। अर्कोतिर फेरि दानको सफलताको आशा आकाङ्क्षामा मात्र बोधिसत्वहरूको दान पारमिता कुण्ठित हुँदैन पनि। बोधिसत्वको भाव नै आत्मभाव उत्सर्गमा टिकिरहेको हुन्छ। प्राणीहरूको हित गर्नु, राम्रो गर्नको लागि आफ्नो वस्तु परित्यागीहरूसँग अतीत, वर्तमान र अनागत कालको कुशलाकुशलत्वको आकर्षणबाट पनि बोधिसत्वहरू विमुक्त हुन्छन्। त्यसैले दुखी र अज्ञानीहरू बोधिसत्वको लागि विशेष व्यापक दान क्षेत्र भएको हुन्छ। फेरि पारमिता गुणधर्म र कौशल्यको आरक्षित भावमा बसेर सधैँ जे पनि दान गर्न तत्पर भएको हुन्छ भने त्यसरी दिन पाएकोमा नै सन्तोष र आनन्दको अनुभूति प्राप्त गर्ने हुन्छ। आयु, वर्ण, सुख, बल र प्रज्ञा, 5 सम्पदा जस्तै निर्वाणको कामनामा बोधिसत्व आहार दान दिन्छन्। काम क्लेशको पिपासाले शान्ति प्राप्त गर्नकै लागि पानी दान गर्छन्। लज्जा र त्रास छोप्नलाई नै वस्त्र दान गर्छन्। त्यसरी नै रिद्धि र निर्वाण सुखार्थ सुगन्ध बुद्ध गुणको शोभा उत्पत्तिको लागि माला, गन्ध, बोधि मण्डपको निम्ति र तथागतको शयनको लागि शयासन, शरण, भावार्थमा आवास, पञ्चचक्षुको लागि प्रदीप, सकल लोकले मन पराउने रस, अजरामय भावनाको लागि औषधि, आर्य जाति प्राप्त गर्न छोरा, संसारको श्रेष्ठत्व प्राप्त गर्न पत्नी, धर्मराज बनाउन राज्य दान गर्दछन्। जुनसुकै दान कर्म सम्पन्न गरे तापनि बोधिसत्वको उद्देश्य हो बुद्धत्व प्राप्ति। साँच्चै भन्ने हो भने बोधिसत्वहरू बाहिरी दानले मात्र सन्तोष हुँदैनन्। आफ्नो शरीरका अङ्ग प्रत्यङ्ग र प्राण समेत आवश्यकता अनुसार परित्याग गर्दछन्। तीन प्रकारका दान पारमिता। दान दिने दाताको बाह्य वस्तुमा टाँसिएको आफ्नो लोभ जित्ने कुनै वस्तु दिनु नै दान पारमिता हो। दान वस्तु र दाताको कठिन त्याग अनुसार दान पारमिता 3 प्रकारका छन्। धन सम्पत्ति, छोराछोरी र पत्नी आदि परित्याग गर्नु दान पारमिता हो। यो पारमिता पूर्ण गर्दा सदा करुणोपाय, कौशल्य परिकहिता, अतुपकरण परिचाय चेतना अर्थात् करुणा, उपाय र कौशल्य गुणयुक्त भएर आफ्नो उपकरण छोड्ने चेतना हुनु पर्दछ। फेरि आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग नै परित्याग गरी दान दिनुलाई उपपारमिता भनिन्छ। यसै गरी आफ्नो जीवन उत्सर्ग गर्नुलाई दान परमत्थ पारमिता भनिन्छ। यहाँ यी 3 पारमिताहरूको बारेमा अलग अलग विचार गरिनेछ। दान पारमिता। जसरी भरिएको गाग्रोलाई कसैले घोप्टाइदिएमा सारा पानी पोखिन्छ, त्यहाँ 1 थोपा पानी पनि रहँदैन। त्यसै गरी तिमीले उत्तम, मध्यम र निम्न सबै स्तरका याचक देख्दा घोप्टाइएको कलश जस्तै भएर सम्पूर्ण दान गर। यही नै बुद्धत्वको निदान कथा हो, आदर्श हो। बोधिसत्वले दान पारमितामा पूर्ण गरेर मात्र अन्य पारमिता पूर्ण गर्दछन्। फेरि अन्य पारमिता पूर्ण गर्दै जाँदा पनि दान पारमिता पूर्ण गर्दै जान्छन्। बोधिसत्व सिद्धार्थले सुमेध तापसको जीवनमा नै बुद्धत्वको प्रार्थना गरी दान पारमिताबाटै प्रथम त बोधिसत्वको चर्या सुरु गरे। अन्तिम बोधिचर्या
पूर्ण भएको बेसन्तरको जीवन पनि दान पारमिताबाटै पूर्ण हुन्छ। यस प्रकार दान पारमिता भनेको बोधिसत्व चर्याको मूल आधार नै देखिन आउँछ। त्यसैले नै अन्य अनेक पारमिता पूर्ण गर्नुपर्दा दान पारमिता पनि त्यस सँगसँगै पूर्ण हुँदै जाने हुन्छ। घरबार, धन सम्पत्ति आदि जति पनि त्याग गरी विभिन्न पारमिता पूर्ण गरेर ऋषि पर्वजित भए त्यसमा यही दान पारमिता नै पूर्ण भएको देखिन्छ। बोधिसत्वको जीवनमा अत्यन्त कठिन परित्याग पनि अभ्यासले गर्दा सजिलो भएको देखिन्छ। दान पारमिताको उदाहरणलाई स्पष्ट पार्ने धेरै कथाहरू माथि उल्लेख भइसकेका छन् तापनि यहाँ पूर्ण रूपले संक्षिप्त दान पारमिताको एउटा बोधिसत्वचर्या प्रस्तुत गरिन्छ। बेसन्तर जातक। बेसन्तर जातकलाई नेपालमा विश्वन्तरको कथा भनेर चिनिन्छ। त्यसै गरी मध्य रानीलाई मन्दिरा रानी भनिन्छ। यसरी नाम फरक परे तापनि कथाको मूल कथाको विषयवस्तुमा भिन्नता देखिँदैन। पाली साहित्य अनुसार बेसन्तरको कथा यहाँ प्रस्तुत गरिनेछ, जुन मूल रूपको कथा भएकोले कथाभित्रको विषयवस्तु बुझ्न वा सार प्राप्त गर्नु लाभदायक हुन्छ। बोधिसत्व बेसन्तर राजकुमार शिवी देशका राजा सञ्जय तथा महारानी फुसती देवीका सुपुत्र थिए। बोधिसत्वलाई 16 वर्षको उमेरमा भद्र राजकुलकी मध्य नाम गरेकी राजकुमारीसँग विवाह गरिदिए। तर बोधिसत्व बेसन्तरको जीवन दान पारमिताको जीवन त्यागमय चरित्रको उज्जवल उदाहरणको रूपमा अगाडि बढिरहेको हुन्छ। बोधिसत्व बेसन्तरले आफू 8 वर्षको जति हुँदा विचार गरेका थिए। माग्न मात्र आएमा अथवा कसैलाई आवश्यक परेमा आफ्नो हृदय, आँखा, मासु, रगत र प्राणसम्म दान दिनेछु। फेरि राज्याभिषेक लिएदेखि उनले प्रतिदिन 7 लाख धन खर्च गरी महादान गरे। आफ्नो 6वटा दानशालामा महिनाको 6 पल्ट स्वयं आफै दान राम्ररी भयो भएन हेर्न जाने गर्थे। यसै बेला कलिङ्ग देशमा अनावृष्टि भयो। कलिङ्गका प्रजाहरूले त्यहाँको राजालाई भने, सञ्जय राजाको छोरा बेसन्तर राजकुमारले जे दान माग्न गए पनि दिनुहुन्छ। राजकुमारसँग सेतो मङ्गल सम्मत एउटा हात्ती छ। त्यो हात्ती हाम्रो देशमा भित्र्याउन सकेमा सुवृष्टि हुन्छ। त्यसैले कुनै एकजना ब्राह्मणलाई पठाएर त्यो हात्ती मगाउनु पर्यो। राजाले प्रजागणको कुरा सुनेर 8 जना ब्राह्मणलाई त्यस मङ्गल सम्मत हात्ती माग्न पठाए। बोधिसत्व पूर्णिमाको दिन 16 गाग्रो पानीले नुहाएर पूर्वतिर रहेको दानशालामा जाने गर्थे। त्यहाँ बोधिसत्वलाई भेट्न नपाएपछि ब्राह्मणहरूले दक्षिणतर्फको दानशालाको ढोकामा उभिएर बेसन्तरको जय, बेसन्तरको जय भन्दै हात उठाउँदै ठुल्ठुलो स्वरमा कराउन थाले। बेसन्तर राजकुमारले कराइराखेका सुनेर उनीहरूलाई के चाहियो भनेर सोधे। उनीहरूले बोधिसत्वलाई सक्दो प्रशंसा गरिसकेपछि आफ्नो देशमा भएको दुर्भिक्षको बयान सुनाए। फेरि अन्तमा दान माग्दै भने, हामी तपाईँको मङ्गल सम्मत एउटा हात्ती दान लिन नै यतिका दुःख खपेर यहाँसम्म आएका हौँ। बोधिसत्वले मैले आफ्नो शरीरमा भएको मासु, रगत र प्राणसम्म पनि माग्न आएमा दान दिन्छु भनेको छु। यिनीहरूले त बाहिरी रहेको वस्तु मात्र मागेका छन् भनी विचार गरी त्यस हात्तीलाई सबै अलङ्कारले श्रृङ्गार गर्न लगाएर उनीहरूले प्रयोग गर्ने वस्तुहरू पनि दान गरे। जब त्यस मङ्गल सम्मत हात्ती दान गरे तब भने सारा देशवासी नै रिसाए। रिसले चूर्ण जनता राजा कहाँ गएर भन्न गए, महाराज, जुन हात्ती नभएमा हाम्रो देशमा दुर्भिक्ष हुन सक्छ त्यस्तो सुलक्षण हात्ती राजकुमारले दान दिए। अब यस राज्यको गति के होला? यदि महाराजाले हाम्रो बिन्ती सुन्नु नभएमा राजकुमार सहित शिवी राज्य स्वयं जनताहरूले आफ्नो हातमा पार्नेछन्। प्रजाहरूको यो कुरा सुनेर राजाको मनमा धेरै दुःख भयो। उनले आफ्नो छोरालाई त्यसरी दान दिने चाला त्याग्न सुझाव दिए। तर बोधिसत्वले भने दान दिने चाला छोड्न अस्वीकार गरे। यसको बदलामा बरु उनले सजाय स्वरूप
वोङ पर्वत जान तयार भएको स्वीकार गरी बिदा लिनको लागि आफ्नी रानी मती देवी कहाँ गए। तर मती देवीले आफू पनि सँगै जाने कुरामा जिद्दी गरिन्। बच्चाहरूले दुःख पाउँछन् भनेर पनि रोक्न खोज्दा पनि हुन्छ हवस् भनिनन्। बच्चाहरू पनि सबै लिएर वोङको पर्वत जाने कुरामा नै जिद्दी गरिन् र अन्तत त्यस्तै भयो पनि। आमा बाबु धुरु धुरु रुवाएर बेसन्तर र मती देवी बाजे बजेहरूको मन थाम्न नै नसक्ने गरी छोरा जाली कुमार र छोरी कृष्णजिनीसँगै लिएर वोङको पर्वत जान बाहिर निस्के। बेसन्तर सहित परिवार बाहिर जाँदा धेरै मानिसहरूको हृदय छिया छिया भयो, सबै रोए। त्यसरी रुनेहरूमध्ये अब दान लिन पाइने छैन भनी रुने ब्राह्मणहरू मात्र बेसन्तरको दरबारमा भ्याएसम्मको दान लिन आए। रथमा बसेर बाहिर जाँदा पनि महारानीको गहना समेत दान लिन आए। अझ पछि बेसन्तरहरू चढी गएका घोडा दान लिन आए भने रथ समेत दान लिन आए। तर दानशील बेसन्तरले भने कहिले पनि दान दिनुमा हात तान्नु भएन। रथ समेत दान दिएर एकजना बच्चा आफूले बोकेर एउटा बच्चा महारानीलाई बोकाएर वोङका पर्वततिर लागे। जेतुन्तर नगरबाट 5-5 योजन टाढा रहेको सुवर्ण तालगिरी पर्वत, कोन्तीभार नदी, आरन्जर पहाड, दुन्नीवोट गाउँ, त्यहाँबाट 10 योजन उता रहेको बेसन्तरको मामली देशमा अथवा मामा घर पुगे। बोधिसत्वलाई वोङको पर्वत नगएर त्यहीँ बस्न कति ठम्म्याउने प्रयास गरिए, कति प्रार्थना गरिए, तर उनले स्वीकार गरेनन्। उनले स्पष्ट भने, मलाई बुबाले वोङको पर्वतमा बस्न जान निष्कासित गरिएको हो, त्यसैले म त्यहीँ बस्न जान्छु। मैले मङ्गलसम्मत हात्ती दान गरे, फेरि मलाई देखेर सिबी देशका बासिन्दाहरू धेरै रिसाएका छन्, त्यसैले मलाई यहाँ राखेमा अथवा सञ्जय राजालाई भन्न गएमा उनीहरू रिसाउने छन्। मेरो कारणले मेरो पूज्य बाबु समेत निष्कासित हुन सक्नेछन्, त्यसैले मलाई वोङको पर्वतमा नै जान दिनुहोस्। हेर्नुहोस्, मलाई राज्य चलाउने इच्छा पनि छैन, राज्यबाट निष्कासित व्यक्ति हुँ। फेरि यहाँ मैले राज्य गर्दा शत्रु बढ्दछन्, दुई राज्यबीच झगडा समेत हुन सक्छ, त्यसैले मलाई वोङको पर्वतमा नै जान दिनुहोस्। यसरी मामाहरूले र त्यहाँका मानिसहरूले गरेको आग्रहलाई उपेक्षा गरी बोधिसत्व नगरमा नै प्रवेश नगरी वोङको पर्वततिर लागे। 15 योजनसम्म बोधिसत्वलाई त्यहाँका क्षेत्रीयहरूले पुर्याउन गए। त्यसपछि उनीहरूले आँखाभरि आँसु पारी 15 योजन बाटोबाट बिदाई गरे। बोधिसत्व पहिला दक्षिण दिशातिर हेरेर अगाडि बढे। त्यसपछि गन्धमादन पर्वत, त्यहाँबाट उत्तरतिरको विपुल पर्वत, त्यहाँबाट पनि उता विभिन्न प्रकारका माछा भएको केतुमती नदीसम्म पुगे। त्यहाँ नुहाएर विश्राम गरिसकेपछि वरवृक्ष मार्ग हुँदै नालिक पर्वत गएर उत्तर पूर्व हेरेर मुचलिन्द दहमा पुगे। अझ त्योभन्दा पर राम्रो सफा पानी भएको ठूलो पोखरी जुन वोङको पर्वत थियो। बेसन्तरले त्यही नै आफ्नो राजकुमार वस्त्र फुकाली तपस्वी भेष धारण गरे। मती देवीले आफ्नो स्वामीलाई तपस्वी भेषमा देखेर पहिले विरह गरिन्। आफूले पनि तपस्विनी भेष लिई बेसन्तर समक्ष प्रार्थना गरिन्। हजुरले फलफूल खोज्न जङ्गल जानु पर्दैन, केटाकेटी हेरेर यहीँ बस्नुहोस्, सधैँ म आफै जङ्गल गएर फलफूल खोजी ल्याउनेछु। बेसन्तरले त्यो कुरा स्वीकार गरे। फेरि पछि कुबेलामा आश्रममा प्रवेश नगर्न उपदेश दिँदै बेसन्तर आफ्नो तपस्याचर्या कार्यमा लागे। यसरी बेसन्तर तपस्याचर्यामा रहँदा कर्लिङको दुनीवोठ गाउँमा जुजुक नामक वृद्ध ब्राह्मण बस्ने गर्थ्यो। उसले मागी मागी नासु राखेको 100 रुपैयाँ एकजना ब्राह्मणले खाइदियो। फेरि सट्टामा उसलाई तरुणी छोरी एउटी दिई पठायो। उसको काम कुराको उदाहरण दिएर अन्य ब्राह्मणहरूले आफ्नी जहानहरूलाई गाली दिन थाले। त्यसैले सारा ब्राह्मणीहरू त्यस ब्राह्मणीलाई ईर्ष्याले हेर्न थाले, धपाई पठाउने विचार गरे। तब ब्राह्मणी पानी भर्न जाँदा सबैले उसलाई होच्याउन थाले। उसलाई पानी भर्न जान नै लाज लाग्यो। आफ्नो लोग्नेलाई पानी भर्न पठाउन मन पनि भएन। त्यसैले त्यस ब्राह्मणीले ब्राह्मणलाई काम गराउनको लागि बेसन्तरको छोराछोरी दान लिन पठाइन्।
ब्राह्मणले पनि दान लिन जाने होइन भनी फकाउँदै फकाउँदै होङ्क पर्वतको बाटो सोध्दै गयो। बेसन्तरलाई दान लिन आउनेको तर्फबाट दुःख दिन मन नपराउनेहरूमध्ये तपस्वीहरू पनि थिए। तर त्यस ब्राह्मणले तपस्वी अच्युतलाई पनि त्यसरी नै फकाएर भन्यो, तपस्वी, मैले बेसन्तरसँग केही माग्न पनि आएको होइन, म त खालि सत्पुरुषको दर्शन गर्नु मङ्गल हो भनी आएको हुँ। म उहाँको शिष्य हुँ, त्यसैले मलाई उहाँको दर्शन गर्न जाने बाटो देखाइदेऊ। शिवी राजाले देश निकाला गरेदेखि मैले उहाँको दर्शन गर्न पाएको छैन, मलाई छिट्टै बाटो देखाइदेऊ। यसरी भन्दै भन्दै अन्तमा जुजुक बेसन्तरको ठाउँमा पुग्यो। जुजकलाई देख्न साथ बेसन्तरले भने, 7 महिना बित्यो मैले दान गर्न नपाएको। 7 महिनादेखि बन्द भएको दान रूपी ढोका आज बल्ल खोलिने भयो। आऊ ब्राह्मण, तिमीलाई स्वागत छ। ब्राह्मणले खुसी हुँदै भन्यो, बेसन्तर, नदीको पानी प्यासीले जतिसुकै पिए पनि समाप्त हुँदैन, त्यसरी नै हजुरको दान दिने श्रद्धा पनि जतिसुकै दान लिन आए तापनि समाप्त हुँदैनन्। हजुर महान श्रद्धालु भएकोले म पनि हजुरसँग केही माग्न भनी आएको हुँ। आफूसँग त्यहाँ कुनै धन द्रव्य नभएको कुरा बेसन्तरले स्पष्ट पारे, तापनि आफूसँग भएको दिने भनी आश्वासन पनि दिए। यसो भन्न साथ जुजक ब्राह्मणले बिस्तारै आफ्नो कुरा बतायो। बेसन्तर, मलाई पैसा चाहिएको छैन। हेर्नुहोस्, म कति बुढो भइसकेँ, मैले कुनै काम गर्नै सकिनँ। त्यसैले एउटा दुईवटा काम गराउन मलाई बच्चा 1-2 जना भए खुब राम्रो हुन्थ्यो। हजुरका यी बच्चाहरू त्यसै जङ्गलमा पनि परिरहेका छन्, मलाई दिनुभएमा काम पनि लाग्नेछ, हजुरलाई पनि महान पुण्य लाभ हुन्छ नै। यस कारणले म हजुरको शरणमा आएको हुँ। मागे जति दिन्छु भनी विचार गरेको बोधिसत्व बेसन्तरले त्यस ब्राह्मणको बिन्ती पनि स्वीकार गरे। तर बच्चाहरूका आमा मद्दी देवी नआएसम्म पर्खेर बस्न अनुरोध गरे। यो कुरा सुनेर ब्राह्मणले भन्यो, बेसन्तर, म त तुरुन्तै फर्किनु पर्छ, फेरि मलाई तुरुन्तै दान नदिएमा हजुरको पुण्य कार्यमा पनि बाधा हुन्छ, मेरो लाभमा पनि हानि हुन सक्छ, किनकि आइमाईहरूले याचकहरूलाई मन सन्तुष्टि हुने गरी दान दिँदैनन्। बेसन्तरले, मद्दी देवी त्यस्ती छैनन्, उसको दानशीलता धेरै बलियो छ भनी भन्दा पनि ब्राह्मणको चित्त बुझेन। बार बार छिटो दिनुहोस् भन्दा बोधिसत्वले ब्राह्मणलाई अर्को कुरा भने, त्यसो हो भने मैले यी बच्चाहरू तिमीलाई दिइसके, तर बच्चाहरू लिएर तिमी सञ्जय राजा कहाँ जाऊ। तिमीसँग यी बच्चाहरू लिएर तिमीलाई धेरै धन सम्पत्ति दिनेछन्। बोधिसत्वले फेरि आफ्ना बच्चाहरूलाई सम्बोधन गरी भने, आऊ बाबु, यहाँ आऊ, मेरो पारमी पूर्ण गरिदेऊ, मेरो वचन एकपल्ट सुनिदेऊ, मेरो हृदय शीतल पारिदेऊ। संसार सागरबाट पार जानलाई, प्राणीहरूलाई संसार सागरदेखि पार लानलाई तिमीहरू मेरो निम्ति रथ जस्तै ढुङ्गा जस्तै भइदेऊ। मैले बोधि धर्म पूर्ण गरी सकल देव मनुष्यहरूलाई संसार दुःखबाट मुक्त गर्नेछु। फेरि हे बाबु, तिमी यस ब्राह्मणदेखि मुक्त हुन 1000 रुपैयाँ यसलाई उपलब्ध गराऊ। बहिनीलाई उच्च उत्तम स्थानमा पार्न तिमीले सर्वस्व दिलाएर मात्र मुक्त गरिलेऊ। पुनः ब्राह्मणलाई हेरेर बोधिसत्वले भने, ब्राह्मण, मैले यी बच्चाहरू मन नपरेर दान दिएको होइन। मलाई यी बच्चाहरू आफ्नो आँखा र मुटुभन्दा पनि धेरै मनपर्छ, प्यार लाग्छ, स्नेह जाग्छ। तर यसभन्दा पनि मलाई जगतको हित मनपर्छ। हित हुने ज्ञान, सर्वज्ञ ज्ञान बढी मनपर्छ। यो मेरो त्यागको प्रभावले छिट्टै नै मैले सर्वज्ञता प्राप्त गरी जगत प्राणीहरूलाई उद्धार गर्न सकु। यसरी बोधिसत्व बेसन्तले प्रार्थना गरी आफ्ना छोराछोरी त्याग गरे। त्यसबेला भूकम्प भयो, क्षणिक वर्षा पनि भयो। तर दान लिइसकेपछि ब्राह्मणले भन्यो, बेसन्तरको कुनै कुरा स्वीकार गर्न सकिँदैन। यदि भनेर बेसन्तरको अगाडि नै जाली कुमार र कृष्णजिनीलाई बाँधेर तर्साएर गाली गर्दै तान्दै लग्यो। यो देखेर बोधिसत्वको मनमा पनि एकपल्ट ब्राह्मणलाई तुरुन्तै 2 टुक्रा पारेर आफ्नो बच्चाहरू फर्काएर ल्याउ कि जस्तो भयो। तर तुरुन्तै, अहो, मैले त्याग गरिसकेपछि यसो गर्नु त उचित हुँदैन भनी पुनः विचार गरे। फलफुल लिन गएकी मती देवीको जङ्गलमा मन विचलित हुन्छ।
उनको हातबाट फल टिप्ने अङ्कुश भुइँमा खस्यो। पशुहरूले पनि आफूलाई बाटो छेकेको झैँ महसुस भयो। मन र आकुल व्याकुल बनाएर मद्दीदेवी जङ्गलबाट फर्किएर आइन्। तर गाईका बाछाहरू गाई पर्खिएर बसे झैँ बाटो बीचमा आएर बाटो कुर्न आउने ठाउँमा आज बच्चाहरू पर्खिन आएनन्। टाढाबाटै दुरुर दौडिएर आएर जिउमा लुटपुटिने झैँ गरी आउने बच्चाहरू देखिएनन्। आश्रममा पुगेर हेरिन्, मद्दीदेवीको स्तनले भरिएको छाती फुट्ने झैँ भयो। मन नपरी विचार गर्न नहुने ढङ्गले बच्चाहरूलाई कतै केही भयो कि भनी शङ्का हुनसाथ सहन सकिनन्। यता बेसन्तर भने नभनी चुप लागि बसिरहे। तब यताउता खोजिन् र चाहरिन्। पछि बेसन्तर कहाँ आएर भनिन्, किन आज हजुर नबोलिकन बस्नुभएको? वनको पंक्षी नकराए झै हजुर पनि आज कसरी नबोलिकन बस्नुभयो? बच्चाहरूलाई बाघले खायो कि भालुले खायो कि अथवा कतै खसे कि? खेल्न गएका फर्केर मात्र आएका छैनन् कि अथवा कतै काममा पठाउनु भएको हो कि? खै कहाँ गए मेरा बच्चाहरू? खै कहाँ गए भनेको? तर बोधिसत्वले जवाफ दिने नै के? तब मद्दीदेवी झन्झन अनेक प्रश्न गर्दै रुँदै बसिन्। अझ बोधिसत्वको मनमा कुरा खेल्यो। यथार्थ कुरा बताए भने शोक नै भइरहन्छ। मद्दीदेवीको मन पागल हुन्छ। त्यसैले कुनै अर्कै कुरामा एकपल्ट उसको मन तान्नु पर्यो भनी विचार गरी मद्दीदेवीको मनमा प्रहार गर्न अर्कै विषयमा मन पठाउन उसलाई कडा वचन बोलेर शोकदेखि मन पन्छाएर पठाउँछु भन्ने विचार गरी बोधिसत्वले भने, हे मद्दी, तिमी राम्री छौ, फेरि तिमी युवती। जङ्गलमा अनेक सिकारीहरू छन्, मन्त्र तन्त्र जानेका पनि छन्। तिमी बिहानदेखि बाहिर जान्छौ, राति मात्र फर्किन्छौ। असल महिलाहरूको यस्तो बानी हुँदैन। तिमीले मेरो बच्चाहरूलाई केही भए कि बेसन्तर कसरी कराइरहे होला भनी विचार पुर्याएको नै देखिँदैन। यो कसैको दोष होइन, मेरो नै दोष हो। मलाई आफ्नो राज्यदेखि निष्कासित गरी यहाँ पठाइयो। म निर्धनी भए, त्यसैले मलाई यस्तो भयो। बेसन्तरले त्यस्तो के भनेका थिए? मद्दीदेवीको मनमा अर्को आधी बेरी आयो, तर विषय अर्को भयो। उनी क्वाँ रुँदै वनमा भएको सारा कुरा बिन्ती गरिन्। फेरि उनी आफूलाई बेसन्तरले शङ्का गरे भनी दुखित भइन्। कति कुरा भनिन् र पनि बेसन्तरले भने अरू केही पनि बोलेनन्। न बच्चाहरूको विषयमा केही बोले, न हातमुख धोएर खाने पिउने नै गरे। पछि मद्दीदेवी दुःखले मूर्छा परिन्। यस समयमा बेसन्तरले अब सत्य कुरा भन्ने समय भयो भनी सोचे। तब मद्दीदेवीको छातीमा हात राखी फेरि कमण्डलु भरी पानी ल्याई पानी पिलाए। 7 महिनादेखि आफूले नछुएको मद्दीदेवीलाई बेसन्तरले आफ्नो काखमा टाउको बिसाएर पानी छर्केर अनुहार मुसारे, छाती सुमसुम्याए। केही क्षणपछि मद्दीदेवी होसमा आइन्। आँखाभरि आँसु राखेर आफूलाई काखमा राखेका बेसन्तरलाई देखिन्। तब बेसन्तरले उसलाई सारा कुरा बताए। प्रिय मद्दी, तिम्रो मनमा चोट लाग्ला कि भनेर चिन्तित हुँदै फेरि बच्चाहरूसँग बिछोडिनु पर्ने दुःख बताउन मैले तिमीलाई यसो भने। मद्दी, तिमीलाई मेरो दान दिने स्वभाव त थाहै छ। तिमी वनमा जाँदाखेरि यहाँ म कहाँ एकजना गरिब ब्राह्मण आयो। उसले बच्चा दान माग्यो, त्यसैले मैले हाम्रा बच्चाहरू उनलाई दान दिए। तिमीले मनमा धैर्य राख। महापुरुषहरूले निर्वाणको निम्ति आफ्नो छाती फोडेर पनि दान दिन्छ। प्रिय मद्दी, तिमीले मेरो यो दानको अनुमोदन गर। बेसन्तरले छोराछोरी दान दिइसकेपछि देवराज शक्रको मनमा यो बेसन्तरले कसैले माग्न आए आफ्नो जहान पनि त्याग गर्नेछ र मद्दीदेवीको दुर्गति हुनेछ, उसको धर्म पनि बिग्रनेछ। त्यसैले अहिले नै म गएर मद्दीदेवी दान लिएर आउँछु। यी बच्चाहरू पनि ठिक ठाउँमा पार्छु भन्ने विचार गरी ब्राह्मण भेष लिएर बेसन्तर कहाँ इन्द्र स्वयं आइपुग्यो। महासत्व बेसन्तरले त्यस ब्राह्मण भेषधारी शक्रलाई पनि स्वागत गर्दै बसाए। फेरि जङ्गलमा के लिने आशयले आएको भनी सोधे। तब ब्राह्मण भेषधारी इन्द्रले भन्यो, आफू अति नै वृद्ध भएकोले विवाह गर्न खोज्दा विवाह हुन पनि गाह्रो भएकोले मद्दीदेवी एउटी माग्न आएको हुँ। बोधिसत्वले
हिजो मैले आफ्ना छोराछोरीहरूलाई दान दिए, आज फेरि धर्मपत्नी दान लिन आयो। भोलि मेरो मुटु नै दान लिन आउनेछ, तर जगत हितार्थ म कहिले पनि दान माग्न आएकोलाई खाली हात फर्काउँदिन भनी विचार गरी भने, भो ब्राह्मण, मैले आफ्नो तर्फबाट मती देवी तिमीलाई दिइसके। मसँग भएको वस्तु म लुकाइ राख्दिन। कसैले दान लिन आउँदा आफूसँग मात्र भएमा मेरो आफ्नो मुटु नै निकालेर दान दिन्छु। मलाई दान दिनु खुब मन पर्छ। यसो भनी मती देवीको विचार सोधे। मती देवीले पनि बोधिसत्वको दान दिने स्वभावलाई बाधा हुँदिन भन्ने सोचेर त्यस कुरालाई स्वीकार गरिन्। तर स्वीकार गरी दान मात्र के दिए। तुरुन्त त्यस भेषधारी ब्राह्मणले भन्यो, भो बेसन्तर, यो मती देवी मैले हजुरलाई नै दिइराख्छु। यिनी हजुरसँगै मात्र बस्न सुहाउँछे। जसरी पानी र शङ्खको एउटै वर्ण हुन्छ, त्यसै गरी हजुरको दुवैजनाको रूप वर्ण पनि एउटै नै छ। यसरी बोधिसत्व बेसन्तरको दानको प्रशंसा गरी त्यस भेषधारी ब्राह्मणले आफ्नो इन्द्ररूप प्रकट गर्यो। फेरि केही वरदान दिने इच्छा गर्यो, तर बेसन्तरले यी 8वटा कामना मात्रै गरे। 1. म राजदरबारमा पुग्दा मलाई बाबुले अनुमोदन गरोस्। 2. बन्धनमा परेकाहरू बन्धनमुक्त होउन्। 3. बुढाबुढी, तन्नेरी, तरुणी सबैका लागि स्वयं जीविकाको लागि आधार बन्न सकु। 4. परदान सेवन नगरी स्वास्नी मानिसको बसमा नबस्ने हौ। 5. मेरा छोराछोरी सुखी हौन्। 6. उनीहरूलाई दिव्य भोजन प्राप्त होस्। 7. जेसुकै भए तापनि मेरो धन समाप्त नहोस्, फेरि त्याग गरी सक्दा मनमा पुनः पश्चाताप नभएको हौ। 8. यस जीवनबाट च्युत मुक्त भई सुगतिमा गएर त्यहाँबाट पनि च्युत भएर एउटा जन्म छाडेर अर्को जन्म लिन नपरोस्। यी कामनाहरू पूर्ण हुने तथा राजाले लिन आउने कुरा प्रकाश पारी इन्द्र अन्तर्ध्यान भयो। उता जुजक ब्राह्मणले बाटो बिराएर कलिङ्ग राज्यमा जान्छु भनेर जाँदै गर्दा जेतुन्तर नगरमा पुग्यो। त्यस दिन राजा सञ्चय सबेरै खाने पिउने गरेर न्यायालयमा बसिराखेका थिए। राजाले ती बच्चाहरूलाई ल्याउँदै गरेको टाढैबाट देखेर विचार गरे, सिंहको डमरू जस्तै समान तेज र स्फूर्ति भएका बलिरहेको दाउरा जस्तै तेजीलाई ती 2जना बच्चाहरू को होलान् भनी विचार गरी राजदूत मार्फत हेर्न पठाए। पछि राजा सञ्चयको नजिक पुग्ने बित्तिकै जुजक ब्राह्मणले भन्यो, महाराजा, आजको 15 दिन अघि मलाई एकजना दानी राजाले यी बच्चाहरू दान दिएका हुन्। वनमा बस्दा जोसुकै याचकलाई पनि उनले कसैलाई पनि त्यसै खाली हात फर्काउँदैनन्। उनको दान दिनुमा इच्छा भए झै त्यो पूरा गर्ने तत्परता पनि रहेको छ। जेसुकै पनि दान दिन तयार व्यक्तित्व हुन् बेसन्त राजकुमार। उहाँ बेसन्तरले नै मलाई बच्चाहरू दान दिएका हुन्। यो कुरा सुनि राजा सञ्चयको हृदय छिया छिया हुन्छ। उनले दुःख सहन सकेनन्। तब बच्चाहरूलाई काखमा बस्न आऊ भन्न साथ जाली कुमारले आफ्नो बाबु बेसन्तरले आफूलाई भनेका कुरा सुनाए। महाराज, मलाई काखमा राख्न र कृष्णजिनीलाई काखमा राख्न मेरो लागि 1000 र मेरी बहिनीको लागि सर्वसत मूल्य यस ब्राह्मणलाई दिनुहोस्। नाति जाली कुमारले भने झै राजाले ब्राह्मणलाई आवश्यक रकम दिए। नातिहरूको प्रेम र स्नेहले राजा र महारानी पुसती देवीलाई छोरा बेसन्त र बुहारी मती देवीको सम्झनाले पिरोल्न थाले। अझ जाली कुमारले बार बार बिन्ती गर्नाले राजा सञ्चयले बेसन्तरलाई दरबारमा फिर्ता बोलाउने पहल गर्न थाले। यसरी नै एक दिन राजा 60,000 सैन्य, हात्ती, घोडाको बलसहित बेसन्तरलाई लिन गए। यो सैनिक दल वंक पर्वतमा आइपुग्दा पहिला त बेसन्तरको मनमा आफूलाई लिन आए झैँ लागेन। बोधिसत्वले मती देवीलाई भने, मदी, सायद हाम्रा बाबुलाई शत्रुहरूले जितेर हामीलाई पनि पक्रन यहाँ कोही आउँदैछन्। हेर त, कति सैन्यहरू देखिन्छन्, कति रथका ध्वजाहरू देखिन्छन्। तर सैन्य दल नजिकिँदै आउँदा कुरा स्पष्ट भयो र मदीले सबैभन्दा पहिले त्यो शत्रु दल नभई आफ्नै देशको ध्वजा भएको कुरा बताइन्। उता राजा सञ्जय पनि एकैचोटि सबै परिवार नजिक जाँदा हर्ष विस्माद दुवै एकै पटक हुन्छ भनेर पहिला राजा स्वयं बेसन्तर कहाँ पुगे।
बेसन्तर र मध्यदेवीले राजा सञ्जयलाई स्वागत गरे। उनीहरूबीच कुशल वार्ता भइसकेपछि महासत्वले जाली र कृष्णजिनीको बारेमा सोधे। हजुरलाई मन परेका दुवैजना नाति नातिनीहरूलाई पनि एकजना ब्राह्मणलाई दान दिए। त्यो ब्राह्मण भने धेरै निर्दयी रहेछ, बच्चाहरूलाई पिट्दै लग्यो। अहिले बच्चाहरू कुन अवस्थामा छन् त्यो मलाई थाहा छैन। यदि तपाईँलाई उनीहरूको बारेमा कुनै कुरा थाहा छ भने बताउनुहोस्। नानीहरूको बारेमा सुन्न पाए हामीलाई धेरै आनन्द हुनेछ। राजा सञ्चयले प्रत्युत्तरमा दुवै बच्चाहरू आफ्नो साथमा रहेको कुरा बेसन्तरलाई सुनाए। बेसन्तरले पछि आफ्नी आमाको विषयमा अनेक कुरा सोध्दै गर्दा आमा चाहिँ त्यहाँ आइपुगिन्। मध्यदेवीले फुसती देवीको पाउमा परी म तपाईँकी बुहारी हुँ भनिन्। अनि बेसन्तरले पनि आफ्नो आमा फुसती देवी महारानीलाई वन्दना गरे। त्यसै बेला जाली कुमार र कृष्णजिनी त्यहाँ आइपुगे। मध्यदेवी दौडिएर गई दुवै बच्चाहरूलाई झ्वाप्प अँगालो मारेर आँखाभरि आँसु बरेर खसालिन्। छातीबाट दुध बह्यो अनि छोराछोरीहरू देख्न साथ बेसन्तर त्यही मुर्छा परे। त्यस बेला ठुलो भूकम्प भयो। महासमुद्रमा रहेको पानी जोडले प्रकम्पित भएको महसुस भयो। जे होस् जस्तो सुकै होस् भइसकेको कुरा बिर्सिएर पठाउनु जाति भन्दै राजा शिवीबाट आज्ञा भयो। अब तिमीले आमा बाबु र दाजुभाइ दिदीबहिनीको मन राख। छोराछोरीले आमा बाबुको सुखको लागि अथवा आमा बाबुको दुःख हटाउन प्राणसम्म त्याग गर्छन्। त्यसैले तिमीले यस ऋषि भेष छोडी राजा शासनको भार स्वीकार गर। तर बोधिसत्वले त्यस वन प्रदेशमा अझै सारा परिवार सहित 1 महिना बिताए। त्यसपछि मेरो पारमिता गुणधर्म पूर्ण गर्ने काम सकियो भन्ने विचारले पणकुटी त्याग गरे र पुनः त्यस कुटीको चारैतिर हेर्दै उनले विचार गरे, अहो मैले यहाँ 7 महिना बसेर पारमिता गुणधर्म अन्तसम्म पूर्ण गरिसके। धन्य यो स्थान। यसपछि ठुलो उत्साहसहित बेसन्तर आफ्नो देशमा फर्के। सारा प्रजाहरूले बोधिसत्व बेसन्तरलाई स्वागत गरे। उपरोक्त चर्चाबाट बोधिसत्व बेसन्तरको महान त्यागबारे स्पष्ट हुन्छ। बोधिसत्व कतिसम्म परोपकार उन्मुख छन् भन्ने यो एउटा प्रमाण हो। मङ्गल सम्मत हात्ती दान दिँदा देशवासीको हृदय दुखेको, छोराछोरी धर्मपत्नी समेत दान दिँदा मानवताको स्वतन्त्र व्यक्तित्वप्रति घाउ भएको भाव यस कथाको मूल प्रत्याशित विषय होइन। साथै एकातिर खाली लिने आफू र आफ्नो गुटको मात्र स्वार्थगत फाइदा उठाउन अरूहरूको जे जस्तो सुकै र जसरी भए पनि हडप्ने लोभी ब्राह्मणत्व र अर्कोतिर खाली दिने जे पनि दिने त्यागी बोधिसत्वको भाव अतुलनीय उदाहरण मान्न सकिन्छ। यसबाट जातक युगीन मानव समाजको प्रतिनिधित्व गरेको देखिन्छ। साथै मध्यदेवीको आफ्नो जहानप्रतिको प्रेम, सतीत्व र बेसन्तरको त्यागशीलताको बीचको पारस्परिक द्वन्द्व सृजना हुँदा इन्द्रले दुवैको असल हुने गरी आफूले दान लिन आएको दृश्य पनि धेरै महत्त्वपूर्ण पक्ष मान्न सकिन्छ। नत्र बेसन्तरको त्यागपछि मध्यदेवीको शील पवित्रता कलङ्कित हुने अथवा शीलको पवित्रताको लागि दान कुण्ठित हुने, यी दुवै बौद्ध संस्कारको विपरीत पक्ष हुन्। पछि त्यसरी दिएर मात्र बसेर लोभ संस्कार भएकाहरूबाट संसारले कसरी पार पाउँदछ भन्ने तर्क आज हामी सामु उभिएको छ। यस प्रकार यो बेसन्तर चरित्र अनेक त्यागको आदर्श देखाउने बोधिसत्व अवदानमध्ये सायद यसलाई सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। पाली जातकको सङ्कलनमा यो जातक सबैभन्दा तल परेको कुरा पनि यस प्रसङ्गमा सम्झन लायक नै छ। दान उपपारमिता। बेसन्तर जातकमा बोधिसत्वको दान पारमिता धेरै कठिन चर्याको रूपमा रहेको छ। तर बोधिसत्वहरू यस्तै दानले नै मात्र सन्तोष हुँदैनन्। बोधिसत्वहरूको विचार हुन्छ, मैले बाहिरी वस्तु मात्र दिइरहेको छु, यसले म पार हुन सक्दिनँ। आन्तरिक अङ्ग दान दिने पनि इच्छा गरे। यदि कसैले मसँग हृदय नै अथवा मुटु पनि मागेमा म छाती नै फोडेर दान दिन्छु। यसरी नै कसैले यदि आँखा मागेमा आँखा निकालेर दिन्छु।
वास्तवमा बाहिरी वस्तु दान दिन सजिलो छ, तर आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग दान दिन गाह्रो छ। त्यसैले यस अर्थमा दान पारमिता भन्दा दान उपपारमिता महान हुन्छ, श्रेष्ठ हुन्छ। परार्थमा आफ्नो धन सम्पत्ति दिनु वा समाप्त गर्नुभन्दा पनि आफ्नो सन्तानलाई दुःख कष्ट दिनु वा त्यस्तो भएको हेर्न गाह्रो हुन्छ। अझ अर्काको लागि आफ्नो शरीर नै बलिदान गर्नु झन गाह्रो हुन्छ। तर यी गाह्रो विषयहरू पनि बोधिसत्वले आफ्नो चर्या पारमिताको अभ्यास बलले सहज बनाउँदछन्। शिलव जातक। कथा अनुसार शिलव हस्तिराजले बाटो बिर्सेको एकजना पाथिकलाई बाटो देखाइदियो। उसको हस्तिदन्त देखेर त्यस मानिसले पछि शिल्पीलाई सोध्यो, मैले जीवित हात्तीको दाँत ल्याइदिएमा किन्छौ कि? शिल्पीहरूले यस्तो दन्त भए हुन्छ, पैसा दिएर किन्ने भनेर मात्र के भनेको थियो। त्यो व्यक्ति आरी लिएर त्यही जङ्गलमा गएर रुन गयो। फेरि हात्ती आएर उसलाई रोइरहेको कारण सोध्यो। उसले भन्यो, स्वामी, म निर्धन, म धेरै दरिद्र, बाँच्ने उपाय नै छैन। त्यसैले म तपाईँ कहाँ आएको हुँ। यदि तपाईँले आफ्नो एउटा दाँत मलाई दिनुभयो भने त्यो बेचेर मैले आफ्नो जीवन रक्षा गर्न सक्नेछु। शिलव हात्तीले आफ्नो दाँत काट्न दियो। फेरि भन्यो, मैले यो दन्त तिमीलाई मन नपरेर दिएको होइन, मलाई असजिलो वा मलाई आवश्यक नभएर दिएको पनि होइन। मलाई योभन्दा 100 गुणा 1000 गुणा धेरै बढी धर्म बुझ्ने बुद्धत्व ज्ञान रूपी दन्त मनपर्छ। त्यसैले मात्र यो दिइरहेको छु। यो मेरो दन्त दानले बुद्धत्व ज्ञान बोध गर्न कारण होस्। तर त्यो अकृतज्ञ मानिसले त्यो दन्त बेचेर फेरि त्यही आयो। पहिला लगेकोले साहु मात्र तिर्न सकियो भनी फेरि बाँकी रहेको दन्त काटेर लियो। केही समयपछि आएर भित्री दाँत जरैदेखि उखेलेर लिएर गयो। दान उपपारमिताको दृढता यस कथामा देख्न पाइन्छ। यसरी नै यो चर्या बोधिसत्व अरूलाई दिनुमा कतिसम्म अविचलित रूपमा दृढ हुन्छ भन्ने प्रमाण अथवा दशी हो। त्यसै गरी छदन्त जातक 514 छदन्त हात्तीले दार किटेर सहेर आफ्नो दन्त दान दिएझै जस्तो दान उपपारमिताको उदाहरण हुन सक्ने जातक कथाहरू धेरै छन्। तर यी उपपारमिताको उदाहरण हुन सक्ने कथामध्ये शिवी जातकलाई 479 अति नै महत्त्वपूर्ण मानिन्छ। शिवी जातक। शिवी अथवा शिवी राष्ट्रको राजा भएकोले उनलाई शिवी राजा भनिएको हो। शिवी तक्षशिलामा शिक्षा दीक्षा लिइसकेपछि उपराजा भए। पछि बाबुको मृत्युपछि राजा भए। शिवीले राजा हुन साथ 4 नगर, ढोकामा 4वटा नगरको बीचमा एउटा र राजभवन नजिक एउटा गरी जम्मा 6वटा दानशाला बनाउन लगाए। तर शिवी राजा बाहिरी वस्तु दान दिनुमै सन्तोष भएनन्। आफ्नो शरीरको मासु, रगत वा आँखा दान लिन आए तापनि दिन्छु भनेर विचार गरी दरबारबाट निस्के। उता इन्द्रले शिवी राजाको अधिष्ठानको परीक्षा गर्नको लागि वृद्ध ब्राह्मण भेष धारण गरी शिवी राजाको अगाडि महाराजाको जय भन्दै प्रकट भयो। जय जयकार गरी टुप्लुक्क बस्यो। राजाले किन भनी सोध्नसाथ उसले भन्यो, महाराज, हजुरको दान सङ्कल्प कृति घोषले सारा लोक प्रभावित भएको छ। म वृद्ध भए, फेरि मैले आँखा देख्दिन। हजुरको 2वटा आँखा मध्ये मलाई एउटा आँखा दान दिनुहोस्। त्यसपछि हजुरले पनि देख्नुहुन्छ र म पनि देख्नेछु। बोधिसत्वले जवाफ दिँदै भने, ब्राह्मण, तिमीले जुन आशा गर्यौ त्यो पूरा हुन्छ। अब तिमीले आँखा पाउनेछौ। हेर, तिमीले एउटा मात्र आँखा माग्यौ, तर म तिमीलाई 2 आँखा दिन्छु। तिमी आँखा देख्ने हौ अनि तिम्रो इच्छा पूरा हुन्छ। यति भनेर बोधिसत्व शिवी परिषदको बीचमा आँखा निकाल्न नहुने विचारले अन्तपुरमा प्रवेश गरेर शिवक वैद्यलाई बोलाउन पठाइयो। यो कुरा थाहा पाई प्रजागणहरू जम्मा भएर कराउन आए, हे देव, आँखा दान दिनु हुँदैन। हामीलाई बेवास्ता नगर्नुहोस्, बरु धेरै मोती माणिक्य दिनुहोस्। रथ, घोडा,
हात्ती आदि पनि दिनुहोस्, तर आँखा दान दिनु हुँदैन। यसरी भन्न आउनेहरूलाई सिबी राजाले नरम भएर जवाफ दिए, दिन्छु भनेर जसले दिने इच्छा गर्छ उसलाई कम्मरमा बाँधेको पटुकाले आफैलाई घाँटीमा बाँधेर झुन्डिने भनिन्छ। जसले दिन्छु भनिसकेपछि दिँदैन त्यो पापी भन्दा पनि महापापी हुन्छ। जे माग्यो त्यो दिने, नमागेको नदिने गर्नुपर्छ। त्यसैले म त्यही दिन्छु जुन त्यस ब्राह्मणलाई चाहिएको छ। यो कुरा सुनि आमत्यहरूले आयुवर्ण सुख बलमध्ये के आशा राखी दान दिन लागेका हुन् भनी सोधेको जवाफमा सिबी राजाले भने, यो दान न मैले स्वर्गको आशामा दिइरहेको हुँ, न मैले ऐश्वर्यको लागि दिइरहेको हुँ, न मैले छोराछोरी धन राज्यको इच्छा गरी दिइरहेको हुँ। यो त सत्पुरुषको चरित्र हो, त्यसैले मलाई दान दिनुमा नै आनन्द लाग्छ। राजा सिबीले फेरि शिवक वैद्यलाई आज्ञा गर्दै भने कि, हे शिवक, तिमी मेरा साथी हौ, तिमी मेरा मित्र हौ, तिमी जान्ने सुन्ने हौ, तिमीले इच्छा अनुसार आँखा निकालेर त्यस माग्नेको हातमा राखिदेऊ। राजाले यसरी बार बार भन्नाले शिवक वैद्यले औषधि राखेर नदुख्ने गरी आँखा निकाल्न थाले। तापनि आँखा निकालिसकेपछि पीडा हुन्छ, सही नसक्नु दर्द हुन्छ। निस्किसकेको आँखा काटेर निकाल्न अघि शिवक वैद्यले भन्यो, महाराज, विचार गर्नु पर्यो, म अहिलेसम्म आँखालाई पहिलेको जस्तै गर्न सक्छु। बोधिसत्वले भने, ढिलो गर्नु भएन, चाँडो काम सकाउनु पर्यो। शिवकले निकालिसकेको आँखा काट्यो, त्यसबेला झन् अति नै पीडा भयो। महारानीहरू र आमत्यहरू त्यहाँ क्वाँ क्वाँ रोइबसे। शिवकले त्यो दृश्य हेर्न नसकेर फेरि बिन्ती गर्यो, महाराज, आँखा दिन परेन, म औषधि गरेर आँखा पहिले जस्तै गरिदिन्छु। यसको जवाफमा बोधिसत्व सिबीले भने, यसरी ढिलो गर्नु हुँदैन, छिट्टै मेरो हातमा आँखा राखिदेऊ, मैले छिट्टै आफ्नो दान पूर्ण गर्नेछु। शिवक वैद्यले पहिले दाहिने आँखा हातमा राखिदियो। देब्रे आँखाले दाहिने आँखा हेर्दै वेदना सहनुहुँदै सिबी राजाले भने, ब्राह्मण, आऊ, मलाई यो आँखाभन्दा 100 गुणा 1000 गुणा ज्यादा सर्वचक्षु मन पर्छ। यस आँखा दिएको कारणले पनि सर्वज्ञता रूपी आँखा प्राप्त गर्न सकू। यसरी नै बोधिसत्वले अर्को आँखा पनि दान दिए। फेरि त्यस भेषधारी इन्द्र दुवै आँखा दान लिइसकेपछि सबैले देख्ने गरेर नै नगरबाट बाहिर निस्केर देवलोक फर्क्यो। केही समयपछि राजाको आँखामा आँसु भरिएको देखियो, तर आँखा भने देखिएको होइन। तब आँखा नदेखेर राज्य के गर्नु भनी विचार गरी राज्यको शासनभार मन्त्रीहरूलाई सुम्पेर उद्यानमा आएर राजा पर्वजित श्रमण धर्म पालन गरी बसे। यस प्रकार सिबी राजा पर्वजित गुणधर्ममा बस्नुभएको बेला देवराज इन्द्र प्रकट भयो। फेरि इन्द्रले बोधिसत्व सिबीलाई भन्यो, मन परेको वरदान माग। जवाफमा बोधिसत्व सिबीले भने, हे शक्र, मसँग धेरै धन छ, सेना छ, अनन्त कोष छ, तापनि आँखा नदेखेर धेरै बाँचेर बस्नुभन्दा नबस्नु नै जाति हुन्छ। यसरी बोधिसत्वको कुरा सुनि इन्द्रले दानको प्रतिफल यही प्राप्त हुन्छ भनी आँखा दिने कुरा बतायो। त्यसमा सिबी राजाले स्पष्ट पार्दै भने, मलाई फेरि आँखा देखाउने भएमा कसैको आँखा लिएर मन पर्दैन, आँखा दानको फल अनुसार भए मात्र मनपर्छ। इन्द्रले यो कुरा सुनेर सत्य क्रिया गर्नु भन्यो। सिबी राजाले पनि सत्य क्रिया गरे। अनेक गोत्रको जस्तो सुकै याचक होस्, जसले मसँग माग्न आउँछ उनीहरू मलाई मन पर्छ, मेरो आफ्नो सत्य क्रियाद्वारा मेरो आँखा ठिक होस्। यसरी बोधिसत्वले सत्य क्रिया गरेका मात्र के थिए नयाँ आँखा उत्पन्न भयो, जुन स्वाभाविक आँखा मात्र नभई दिव्य आँखा हुन गयो। त्यसपछि बोधिसत्व सिबीले दानको प्रतिफल प्रस्तुत गरेर सबैलाई दानादि कुशल कार्य गर्ने शिक्षा दिँदै धर्म अनुसार शासन गरे। दान परमर्थ पारमिता। दान पारमिता भन्दा दान उपपारमिता पूर्ण गर्नु गाह्रो हुन्छ भने अझ दान उपपारमिता भन्दा परमत्त पारमिता पूर्ण गर्न बढी कठिन हुन्छ। किनभने दान उपपारमिता शारीरिक कष्ट सहन गर्ने क्षमता बढी चाहिन्छ भने दान परमत्त पारमितामा त जीवन नै त्याग गर्ने भावना चाहिन्छ। परको हितार्थ र कल्याणार्थ
बुद्धत्व आकांक्षा गर्ने बोधिचित्तले आफ्नो जीवनप्रति माया कहिले पनि गर्नुहुन्न। बोधिचित्तमा जीवन वा प्राण उत्सर्ग गर्ने ठूलो आकांक्षा र त्यसको लागि आवश्यक त्याग बल सधैँ रहिरहन्छ। यसको उदाहरण त जातकीय अभिव्यक्तिहरू कम छैनन्। त्यसमध्ये अभयदानमा उल्लेख्य निग्रोध जातक 72 एउटा उदाहरण हो। साथै बौद्ध अभयदान अहिंसा र प्रेमको क्षेत्र जस्तै क्रमशः विस्तृत हुँदै जान्छ भन्ने कुराको यो राम्रो उदाहरण हो। जयदिश जातक काम्पिल्य राजाको 2 जना छोराहरू यक्षिणीले खाइदिइन्। तर तेस्रो राजकुमार यक्षिणीले लैजाँदा यक्षिणीलाई पछ्याएर लग्यो। पछि पोखरीमा हाम फाल्दा बच्चाले यक्षिणीको दूध पियो। तब त्यस बच्चाप्रति यक्षिणीको मातृ स्नेह उत्पन्न भयो। त्यसैले उसलाई हेरचाह गरिराख्यो। उसलाई म मानिस हुँ भन्ने थाहा थिएन। उसले आफूलाई यक्ष नै सम्झिन्थ्यो। उता राजालाई 4थो पुत्र रत्न प्राप्त भयो। उसको नाम जयदिश राखियो। जयदिश राजा भएपछि उसको छोरा पुत्र रत्न प्राप्त छोराको रूपमा बोधिसत्व अलिन कुमारले जन्म लिए। एक दिन शिकार गर्न जाँदा राजा जयदिश आफ्ना सैन्य भारद्वारहरूबाट छुट्टिएर मानुष यक्ष कहाँ पुग्दा मनुष्य वंशको स्वाद थाहा पाइसकेको मानुष यक्षले जयदिश राजालाई पक्रियो, जो उसैको सध्य भाइ हो। यसरी पक्रिँदा जयदिशले दानको लागि 1 जना ब्राह्मणलाई दिइसकेको वचन पूरा गरी आउँछु भनी फर्केर आउँदा युवराज भएको बोधिसत्व अलिन कुमारले बाबुको सट्टामा आफू जाने कुरा गरे। पछि यक्ष घोषित भएको र मासु रगतको स्वादले यक्ष स्वभाव भइसकेको मानुष यक्षको अगाडि पुगी, म मेरो बाबुको सट्टामा आए। यक्षले उसलाई प्राणान्त पीडाबारे जतिसुकै कुरा भने पनि अलिन कुमारले भने, बाबुको सट्टामा आफू मर्न पाउनु नै मलाई सुखकर विषय हो। अझ अन्तमा यक्षलाई उसको यक्ष लक्षण नभएको देखेर उसलाई मानुष स्वभावमा ल्याइदिए। पछि यक्षले मानिसको मासु समेत खान छोडेको मात्र होइन, ऊ स्वयं ऋषि जीवनमा प्रवेश गर्यो। सस जातक यही विषय सस पण्डितको विषयमा पनि हो। बाँदर आदि वञ्चर प्राणीहरूका बीच बसेको खरायोले सील पालन गरिबस्यो। यही सील लिएर बसेको समयमा इन्द्रले उसँग भिक्षा माग्न आयो। पहिलेका पण्डितहरूले माग्न साथ आफूलाई नै बलिदान गरी आफ्नो मासु दिएको सम्झेर खरायोले आफू नै आत्मसमर्पण गर्ने इच्छा गर्यो। फेरि आगो बाल्न दिएर आफ्नो शरीर टकटकाएर प्रण गर्दै भन्यो, यदि मेरो शरीरमा कुनै प्राणी छ भने म आगोमा हाम फालिसके। फालिसकेपछि मर्नुभन्दा अहिले नै तल झर। यसो भनी खरायो आगोभित्र हाम फाल्यो। तर यसरी आगोमा हाम फाल्दा त्यस इन्द्रले बालेको आगो खरायोको लागि कमल फूलमाथि खसे झैं शीतल भयो। यी 3 जातकमा पनि आत्मसमर्पणसम्मको वर्णन गरे झैं अन्तमा भने जीवन बचेको नै देखिएको छ। यसरी यी जातक कथाहरूमा दान उपपारमिताको आदर्श देखाइए तापनि सुखान्त भएको पाइन्छ। त्यसैले यसका अगाडि महाकपिन जातक 407 एक तहमाथि पर्छ। किनकि यसमा गर्भवती मृगको सट्टामा मरि नै दिन्छु भनेर गएर पनि राजाको तर्फबाट अभयदान प्राप्त भए झैं, अथवा अलिनले बाबुको सट्टामा मासु खुवाउन जान्छु भनी यक्षको अगाडि गए तापनि यक्षले उसलाई छोडे झैं, अथवा ब्राह्मण भेषधारी इन्द्रलाई आफ्नो मासु नै दान दिन्छु भनी आगोमा हाम फाल्दा पनि खरायो बचे झैं महाकपिनको प्राण बाँदर परिषदलाई पार गरिसक्दा पनि बचेन। आफ्नो बाँदर समूहलाई पार गरिदिएर वा निरापद अवस्थामा पठाइदिएर महाकपिन बाँदर मरेर नै गयो। अझ यस हृदय स्पर्शी जातक कथा अनुसार दान परमत्थ पारमितामा महासत्वको कथा नै उत्कृष्ट देखिन्छ। त्यसैले पाली परम्पराले दान परमत्थ पारमितामा मूल उदाहरण अनुसार सस जातक अगाडि राखे तापनि अझ प्राचीन शिल्पी र चित्रले पनि यसलाई नै मन पराएको छ भने महासत्व चर्यालाई नै यहाँ संक्षिप्तले दान परमत्थ पारमिताको उदाहरणको रूपमा प्रस्तुत गर्नु प्रासङ्गिक देखिन्छ। हो, अवश्यमय पनि यो कथा
पाली साहित्यमा देखिँदैन भने त्यस्तै आर्यशूरले आफ्नो जातक मालामा उल्लेख गरेको व्याघ्र जातकसम्ममा राजा रानी भएको कथा बनेको थिएन। नेपालमा यो चर्याको विकास नितान्त आफ्नै शैलीमा अगाडि बढेको देखिन्छ। अझ यसले स्वदेशी तथा विदेशी, यसमा पनि विशेषत तिब्बतीय पद्धतिको महायाना सम्प्रदायका श्रद्धालु भक्तहरूमा र यसरी नै यो जातकको क्षेत्र नेपालकै रूपमा बलियो जग बसेर यसले महत्त्वपूर्ण स्थान ओगटेको पनि 100औं वर्ष भइसकेको छ। नेपालको विभिन्न धार्मिक साहित्यमा समेत यसको प्रसङ्ग उल्लेख भइसकेको छ। धर्मको प्रभाव धेरै भएको इतिहासमा पनि यसको चर्चा भइसकेको छ। महासत्वको कथा। जति बेला महारथ राजाले गन्धवतीपुरमा राज्य गर्दथे त्यति बेला उनका महाप्रसाद, महादेव र महासत्व 3 भाइ छोराहरू थिए। एक दिन ती राजकुमारहरूले आफ्ना बाबुको वचन लिएर वन क्रीडा गर्न गन्धमान पर्वतमा गए। फेरि रमाइलो वनभित्र जाँदै मन्त्री सिपाही सबै एकातिर परे। तर पनि राजकुमारहरू कहिले फुलिरहेको फूल टिपेर आपसमा हानाहान गर्दै खेल्नमा आनन्द लिइरहे भने कहिले फूल टिपेर आरामले बसेर माला गाँस्दै बस्दै हाँसिरहे। उता मन्त्री र सैन्य सिपाहीहरू भने चिन्ता लिँदै राजकुमारहरूको खोजीमा लागेका थिए। महाप्रसाद टाढा वनान्तरमा पुगेर बाघ भालु सम्झेर डराउन थाले। महादेवले मनमा धन्द लिन थाले। तर महासत्व भने वन जङ्गलमा ऋषिहरू भेट हुन्छ कि भनेर मनमनै आशा गर्दै बसे। जाँदा जाँदै साँच्चै नै टाढा वनान्तरमा पुगे। नजिकै भौडी गुफामा एउटा बघिनीले बच्चा अथवा डमरू जन्माएर बसेको देखे। महाप्रसाद र महादेव दुवै डराए। तर महासत्वको हृदयमा करुणा भरियो, किनकि डमरूहरूले बघिनीलाई चिथोर्दै मासु नै खाने झैँ गरी चलिरहेका थिए। आमा बघिनी भने चल्न नै नसकेर मुख पाउँदै बसिरहिन्। यो हेर्दै महादेव डराएर महाप्रसाद नजिक बस्न गए। महासत्वले भने आफैलाई बिर्सेर आमा बघिनी र बच्चाहरूतिर आँखा झिमिक्क नगरी एकटकले हेरिरहे। महाप्रसादले त्यस बघिनी त्यसै भोकाएर प्यास लागेर मर्नेछ भनी बताए, किनकि यसलाई तातो तातो मासु, तातो आलो रगत चाहिन्छ। यसले खोज्न जान सक्दैन, नजिक कोही पनि अगाडि आउँदैन। यो कुरा थाहा पाउनसाथ महासत्व कुमारले मन थाम्न सकेनन् र पनि मुखले भने केही प्रकट गरेनन्। एकजनाले आफ्नो प्राण समर्पण गरिदिन्छ भने 6वटा बाघहरूको प्राण बच्ने हुन्छ। यो कति ठूलो धर्म हुन्छ होला है भनी महासत्वले प्रश्न गरे। त्यसपछि तिनैजना राजकुमारहरू त्यहाँबाट फर्के। महासत्वको आँखामा भने त्यही बघिनी र डमरूहरू मात्र झलझली आइरहे। उनले कुनै उपकार नगरी दीर्घायु भएर बाँच्नुभन्दा केही उपकार गरी मरेर जानु बेस हुन्छ भनी विचार गरिसकेपछि दाजुहरू दुवैलाई म वनको बीचमा राखेको एउटा वस्तु लिएर आउँछु, तपाईहरू बिस्तारै जाँदै गर्नुहोस् भनी महासत्व फर्केर गए। ठूलो एउटा पुण्य सम्भार छुट्ला र ठूलो हानि हुन्छ भनेर डराएर दौडिँदै फर्केर पुनः भोकाएका प्यास लागेका ती बघिनी र बच्चाहरूका अगाडि पुगे। करुणायुक्त भएर राजकुमार लुगा फुकालेर अगाडि पल्टिए। फेरि मनमनै सोचे, यस मेरो दानको पुण्यले म छिट्टै अनुत्तर सम्यक सम्बोधि ज्ञान लाभ गरी संसारका सकल प्राणीहरूको उद्धार गर्न सकु। तर बघिनी जति भोकाएको भए पनि आफैले महासत्वलाई खान सकेन। तब महासत्वको मनमा विचार उत्पन्न भयो, यी बाघहरू अति नै दुर्बल भइसके, त्यसैले यिनीहरूले मलाई खान सकेनन्। अब मैले बघिनीलाई आफैले नै मासु काटेर नदिकन हुन्न। यति विचार गरेर महासत्व राजकुमारले आफैले मासु काटेर बघिनीको मुखमा राख्दै खुवाउन थाले। अति पीडाले गर्दा पछि बोधिसत्व स्वयंले मासु काट्न पनि सकेनन्। त्यस बेलासम्म बघिनी पनि उठ्न सक्ने भइसकी, बाघका बच्चाहरू पनि चल्न सक्ने भए। तब तिनीहरूले आफै महासत्वको रगत मासु खाएर आफ्नो भोक प्यास मेटाए। यसरी महासत्व राजकुमारले अरूको लागि आफ्नो प्राण समेत समर्पित गरे। उता अर्कोतर्फ
भने महाप्रसाद र महादेव दुवै राजकुमारहरूको मनमा निकै बेर अबेरसम्म पनि महासत्व फर्केर नआएकाले शङ्का उत्पन्न भयो। सोही समयमा महासत्वको दान परमत्त पारमिताको कारणले भूकम्प भयो। महाप्रसादको मनमा महासत्व फेरि त्यसै बगिनी कहाँ गयो होला भन्ने पनि शङ्का भयो। तब किसिम किसिमका तर्क वितर्क गर्दै दुवै राजकुमार वनतर्फ लागे। तर भौडीमा पुगी हेर्दा उनीहरूले बगिनी देख्न सकेनन्, ससाना बाघहरू पनि देख्न सकेनन्। त्यसैले फेरि दुवैजना तल भौडीमा उत्रेर हेर्दा यताउता रगत लागेको केश र हड्डीहरू छरिएको खिङ्रिङ्ग अवस्था देखे। तब राजकुमारहरूका मनमा झन शङ्का उठे। त्यसै पनि भाइ महासत्व होइन होला भनी विचार गरी यताउता महासत्व छ कि भनी खोजी हिँड्दा एउटा रुखमाथि आफ्नो भाइको मुकुटसहित राजगहना लुगा झुन्डै राखेको देख्न साथ दुवै राजकुमारहरू पनि केराको बोट ढले झैं जरा नलिएको रुख ठूलो आँधी बेरी आउँदा ढले झैं चट्याङ परेर पीडा सहन नसकी चित्कार गर्दै ढले झैं ड्याम्मै ढले। फेरि पछि मूर्छाबाट उठेर छाती मल्दै अति नै विलाप गरे। राजप्रसादमा एकातिर परेका मन्त्री सैन्य सिपाहीहरू भने राजकुमारहरूलाई खोज्दै खोज्दै गन्धमान पर्वतमा आइपुगे। त्यहाँ तिनीहरूले महाप्रसाद र महादेव दुवै राजकुमारहरू क्वाँ क्वाँ रुँदै गरेका देखे। महासत्व राजकुमार मात्र देखेनन्। केही क्षण उनीहरूले यस्तो उस्तो केही भन्न सकेनन्। पछि त्यही राजकुमारको मुकुट सहित बहुमूल्य गहना र पोसाक रुखमा झुन्डिएको देखे भने चारैतिर रगत उछिटिएको र केश हड्डी आदि छताछुल्ल भएको देख्न साथ दुवै राजकुमार सहित उनीहरू पनि सबै क्वाँ क्वाँ रुन थाले। विरह शान्त पारी केही क्षणपछि रुँदै केही कुराकानी गरे। फेरि महासत्व राजकुमारले बाघहरूलाई मासु खुवाएको कुरा बुझ्न साथ एकपल्ट सबै क्वाँ क्वाँ रुए। धैर्यवानहरू कोही कोहीले मात्र धन्य धन्य महासत्व राजकुमार कस्ता दयावान भनी भने। उता दरबारमा भने राजकुमारकी आमा रानी सत्यवतीले आफ्नो शरीरबाट दूधको मुन्टो खस्यो, मुखको दाँत झर्यो। घरमा पालिराखेको 3वटा परेवाहरू पाखाको छेउमा खेलिराखेकै समयमा अकस्मात एउटा बाजले झम्टिएर एउटा परेवा लग्यो। त्यसपछि भने उनलाई सियोले जिउभरि घोचे झै कष्ट भयो भनी सपना देखिन्। यता नराम्रो सपना देखेको र उता तिनैजना राजकुमारहरू फर्केर नआएकोले धन्दा लिबस्दा खोज्न गएका मन्त्री सैन्य सिपाही सहित 2 जना राजकुमारहरू मात्र फर्केर आएको देखिन्। कसैले पनि महासत्व राजकुमारको विषयमा केही भन्न सकेका होइनन्। तर यसै समयमा महासत्व राजकुमारको मुकुटसहित गहना पोसाक लिएर 1 जना मन्त्री देखियो। तब भएको वृत्तान्त कुरा बताउन बार बार आग्रह गर्दा 1 जना धैर्य भएको मन्त्रीले भन्यो, राजकुमारको प्राण बिना कारणले गएको होइन। भोकाएको बगिनी र बच्चाहरूको प्राण रक्षार्थ हृदयमा करुणा भएको राजकुमारले आफ्नो रगत र मासु दान गर्नुभयो। यति कुरा महारानी सत्यवतीले के सुनेकी थिइन्, उनी मूर्छा परिन्। यसरी विरह गर्दै सबैजना रुँदै कराउँदै गर्दा केही दिन बित्यो। तब सबै महासत्वले महादान गरेको ठाउँमा हेर्न गए। यसरी महासत्वको पुण्य स्मृतिमा स्मारक बनाएर महासत्व राजकुमारको महादान चर्या स्मरण गरी बसे। यसरी त्यो महासत्व चर्या मानवताको रूपमा दान परमत्त पारमिता पूर्ण गर्ने भएकोले अन्य दान परमत्त पारमिताको उदाहरण कथाभन्दा राम्रो छ। फेरि बेसन्त राजकुमारको दान पारमिता शिवी राजाको दान उपपारमितासँगै महासत्वको दान परमत्त पारमिता सान्दर्भिक देखिए झैं क्रमबद्ध देखिन्छ पनि। अझ कथाको उद्देश्यमा आँखा खोली अध्ययन गर्दा थाहा हुन्छ कि यी 3वटा कथामा पारमिता गुणधर्म पूर्ण गरेको उदाहरण एउटै जात कथामा ल्याउने कोसिस भए अनुसार मरिचुट अवदानको सिर्जना भयो। किनकि यस दान पारमिता, दान उपपारमिता र दान परमत्त पारमिता मरिचुट राजाबाट नै पूर्ण भएको देखिन्छ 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 देखिन्छ।